ल आज हामी आजको यस कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ। नमस्कार, गैर-आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानको यस एनआइएनए जापान कन्क्लेभ 2021 को थर्ड सिरिज द डक्टर्स राउन्ड टेबलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म एनआइएनए जापानको महासचिव जनक विक्रम साईको तर्फबाट। एनआइएनए जापानले विगत 3 हप्तादेखि एउटा चाहिँ सिरिज वाइज कार्यक्रम चाहिँ गर्दै आएका छौँ, जसको चाहिँ टाइटल रहेको छ एनआइएनए जापान कन्क्लेभ 2021 र आजको यो सेसन थर्ड सेसन रहेको छ। आज विशेष गरी हामीले मेडिकल सेक्टर जुन नेपाली डक्टरहरू, प्रोफेसनल डक्टरहरू जुन जापानकै हस्पिटलमा फुल टाइम प्र्याक्टिसियन डक्टरको रूपमा काम गरिराख्नु भएको छ, उहाँहरूलाई हामीले निम्ताएका छौँ। आजको हाम्रो यस कार्यक्रमको भर्चुअल अनलाइन भए पनि यस कार्यक्रमलाई, यस लाइभ प्रोग्रामबाट हेर्नुहुने सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार तथा यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र विश्वभरिबाट हेरिरहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी गैर-आवासीय नेपालीहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। र यो कार्यक्रमको औपचारिक रूपमा सुरु गर्नुभन्दा पहिला मैले यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनलाई गैर-आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापान एनआइएन जापानका अध्यक्ष देवीलाल भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू। हस्, धन्यवाद महासचिवज्यू। के बोलौँ र म? अहिले एकछिन बोल्नु होला। धन्यवाद अध्यक्षज्यू। यसै गरी आजको यस कार्यक्रममा हामीले चाहिँ प्रमुख अतिथिको रूपमा बोलाएका छौँ नेपाली राजदूतावास जापानका उपनियोग प्रमुख अम्बिका जोशीज्यूलाई। अम्बिका जोशी सरलाई पनि स्वागत छ। सरको माइक म्युट छ। ल नमस्कार, धन्यवाद है। धन्यवाद सरलाई। यसै गरी आजको यस कार्यक्रमको यस थर्ड सेसनको मोडरेटर हुनुहुन्छ डाक्टर लक्ष्मी कुमार पराजुली सरलाई, यहाँलाई पनि स्वागत छ। उहाँ चाहिँ नेपालबाट यो कार्यक्रमलाई सञ्चालन गर्नुहुनेछ। नमस्कार सबैजनालाई, धन्यवाद जनक सर। धन्यवाद डाक्टर साहब। यसै गरी हाम्रो आजको प्यानलिस्ट हुनुहुन्छ डाक्टर लुसन चालिसेज्यू। उहाँ चाहिँ एमडी पिएचडी कन्सल्टेन्ट न्युरोसर्जनको रूपमा नागोया सेन्ट्रल हस्पिटलमा काम गर्नुभएको छ। डाक्टर साहबलाई स्वागत छ। सरको माइक म्युट छ, तर उहाँ चाहिँ डाक्टर लुसन चालिसे जी हुनुहुन्छ। नमस्कार। धन्यवाद डाक्टर साहब। त्यसै गरी हामीसँग अर्को डाक्टर साहब हुनुहुन्छ डाक्टर ससिम पौडेल। उहाँ चाहिँ एमडी पिएचडी ग्यास्ट्रो सर्जन हुनुहुन्छ। उहाँ चाहिँ स्टिल मेमोरियल मुरन हस्पिटल होक्काइदोमा डाक्टरको रूपमा कार्यरत हुनुहुन्छ। डाक्टर साहबलाई स्वागत छ। नमस्कार। यसै गरी हामीसँग जोडिनु भएको छ डाक्टर सुमन श्रेष्ठ। उहाँ चाहिँ एमडी पिएचडी र पोस्ट डक्टरल क्लिनिकल फेलो हुनुहुन्छ डायग्नोस्टिक रेडियोलोजी एन्ड न्युक्लियर मेडिसिन मा गुम्मा युनिभर्सिटीबाट। डाक्टर साहबलाई पनि स्वागत छ। हजुर नमस्ते। त्यसै गरी हामीसँग आज जोडिनु भएको छ डाक्टर रोजित श्रेष्ठ। उहाँ चाहिँ एमटिएमएस पिएचडी क्लिनिकल बायोकेमिस्ट्री एन्ड ल्याबोरेटरी मेडिसिनमा उहाँ चाहिँ बिके हुनुहुन्छ। उहाँ चाहिँ यहाँभन्दा पहिला चाहिँ जापानकै होक्काइदो प्रिफेक्चरमा कार्यरत हुनुहुन्थ्यो भने अहिले चाहिँ उहाँ युएसए बाट जोडिँदै हुनुहुन्छ। डाक्टर रोजित सरलाई पनि स्वागत छ। उहाँ चाहिँ हामी फोन लाइनबाट जोडिनु भएको छ। हामीसँग अलिकति केही टेक्निकल प्रब्लम भएको हुनाले डाक्टर साहबलाई स्वागत छ। रोजित सर धन्यवाद। धन्यवाद। मैले कार्यक्रमको सुरु गर्नुभन्दा पहिला हाम्रो मोडरेटर डाक्टर लक्ष्मी सरलाई दिनुभन्दा पहिला अलिकति यो कार्यक्रमको बारेमा जानकारी गराउन चाहन्छु। हामीले धेरैचोटि भन्दै आजको यस सेसनको बारेमा हामीले विभिन्न मिडियाबाट पनि भन्दै आएका थियौँ। खास गरी आजको यस इन्ट्रेस्टिङ पार्ट के हुनेछ भने डाक्टर साहबहरू नेपाली डाक्टरहरू जुन चाहिँ जापानमै एउटा चाहिँ चिकित्सा शास्त्र अध्ययन गरेर जापानकै एउटा अलिकति भाषामा प्रब्लम देखिने अथवा समस्या हुने हामी चाहिँ नेपाली समुदायहरूको लागि त्यस्तो ठाउँमा चाहिँ एउटा फुल टाइम एउटा चिकित्सकको रूपमा कार्यरत हुनुहुन्छ जापानको हस्पिटलमा र उहाँहरूले आफ्नो एउटा चाहिँ पर्सनल एक्सपिरियन्सेस लगायत विभिन्न कुराहरू हामीसँग सेयर गर्नुहुनेछ।
र आजकै यस कार्यक्रममै हाम्रो डक्टर प्यानलिस्ट बाहेक पनि हाम्रो चाहिँ एमबिसीबाट हाम्रो डिसिएमजी जोडिनु भएको छ। उहाँले पनि केही जिज्ञासाहरू रहे, उहाँहरूले हाम्रो चाहिँ कार्यक्रम प्रस्तुताले डक्टर साहबले हाम्रो चाहिँ डिसिएमजीसँग पनि क्वेसन सोध्नुहुनेछ भने मैले यस कार्यक्रमको मोडरेटर डक्टर लक्ष्मी पराजुली सर हुनुभए पनि उहाँलाई चाहिँ मैले सपोर्ट गर्नेछु यो कार्यक्रम सञ्चालनमा। त्यसैले मैले यो कार्यक्रम सुरु हुनुभन्दा पहिला मैले अध्यक्षज्यू डाक्टर देवीलाल भण्डारीज्यूलाई 1 मिनटमा आफ्नो 2 शब्द राखिदिनुलाई अनुरोध गर्दछु। मैले त्योभन्दा पहिला समस्त दर्शकवृन्दलाई मैले के भन्न चाहन्छु भने आज हामी प्यानलिस्ट र कार्यक्रम सञ्चालक मात्रै आज यस चाहिँ जुम कार्यक्रममा रहेका छौँ र तपाईहरुको कुनै पनि जिज्ञासा, तपाईहरुको कुनै पनि सुझावहरू रहेमा हाम्रो एनआइएनए जापानको फेसबुक पेजबाट लाइभ गइरहेको छ। त्यसैगरी जापानका विभिन्न मिडियामा nepalnewspost.com, matrisandesh.com, nepaljapan.com, visiononline.com लगायतका मिडियाहरूबाट पनि हामी चाहिँ लाइभमा छौँ। तपाईहरुले त्यसमा कमेन्ट गर्न सक्नुहुनेछ र यहाँहरुको जिज्ञासा र प्रश्नहरूको जवाफ दिने हामी कोसिस गर्नेछौँ। अध्यक्ष देवलाल भण्डारीज्यू प्लिज। हस्, धन्यवाद मासुज्यू। सम्पूर्ण आज डाक्टर साहबहरू यहाँ आइनु भएको छ र यो अहिले हाम्रो यो कार्यक्रमको लगभग 4थो कार्यक्रम हामीहरूले गर्दैछौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आफ्नो अमूल्य समय पनि यहाँहरूले खर्चिनु भएको छ। यो हामी सबैले गरेको भोलिन्टियर जुन यो हामी नेपाली 1 लाख हाराहारीका नेपालीहरूको लागि हामीले यो गरिएको छ। यस्तो सम्ममा पनि यहाँहरूको सहयोग र साथको लागि एकदमै एनआरएन जापान र म व्यक्तिगत तर्फबाट पनि यहाँलाई डाक्टर साहबलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेपाली जुन यहाँ जापानमा बस्नुहुन्छ आजको यो कार्यक्रमबाट धेरै भन्दा धेरैले यसको आज फाइदा लिनुहुन्छ भन्ने पनि म यहाँ कामना गर्न चाहन्छु र खास गरी यो कार्यक्रमलाई हाम्रो एलिजाजी लगायत सम्पूर्ण एलिजा भण्डारीजी लगायत सम्पूर्ण डाक्टर साहबहरूले हाम्रो महासचिवज्यूले जुन कार्य गर्नुभएको छ म यहाँहरूलाई फेरि पनि एनआरएन जापान र मेरो व्यक्तिगत तर्फबाट म एकदमै धन्यवाद दिन चाहन्छु। त्यति भन्दै म मेरा 2 शब्दहरू म डाक्टर साहबहरूकै पुरै कार्यक्रम म सुन्न चाहेको हुनाले म यहाँबाट बिदा हुन्छु। हस् मासुज्यू, धन्यवाद। धन्यवाद अध्यक्षज्यू। यसै गरी मैले आफ्नो 2 शब्द राखिदिन हुनलाई नेपाली राजदूतावास जापानका उपनियोग प्रमुख अम्बिका जोशी सरलाई अनुरोध गर्दछु। धन्यवाद मासुज्यू। सर्वप्रथम त अस्ति यसको ओपनिङ सेसनमा पनि मैले सहभागी हुने अवसर पाएको थिएँ। त्यतिखेर पनि सहभागी भएको थिएँ। त्यतिखेरै भनेको थिएँ यो जुन इनिसिएसन लिनुभएको छ तपाईँहरूले एनआरएनए जापानले त्यो एकदम कमेन्डेबल छ, एकदम प्रशंसायोग्य काम गर्नुभएको छ तपाईँहरूले र यस्तै यो क्रिएटिभ काम अझ हुँदै जाओस् जसले समग्र समाजलाई, यहाँ रहेको समाजलाई र योभन्दा पनि अझ व्यापक समाजलाई पनि फाइदा गर्न सक्ने खालको कार्यक्रमहरू अझ पनि तपाईँहरूले बढाउनु हुनेछ भन्ने हामीले आशा व्यक्त गरेका छौँ र आजको यो कार्यक्रममा यो धेरै गफ गर्नुभन्दा पनि असाध्यै महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास छ हामीले। डाक्टर साहबहरू जोडिनु भएको छ, एकैछिन अगाडि अनौपचारिक रूपमै भए पनि मैले पनि चिन्तन गर्ने अवसर पनि पाएँ र उहाँहरूबाट सुनेर अधिकाधिक लाभ लिनु अझै हितकर हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले म यो कार्यक्रमको सफलताको कामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम र आफ्नो भनाइ, मेरो त्यस्तो विशेष भनाइ त्यस्तो केही पनि छैन अहिलेलाई। म कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सायद यसरी यो धेरै बोल्नु त्यति उपयुक्त छ जस्तो लाग्दैन। त्योभन्दा पनि डाक्टर साहबहरूबाटै धेरै कुरा सुनौँ, जिज्ञासाहरू केही आउलान्, त्यो क्रममा हामी त्यहाँबाट लाभान्वित हुनेछौँ भन्ने विश्वास छ। धन्यवाद। धन्यवाद डिसिएमज्यू यहाँको शुभकामनाको लागि। मैले ढिलो नगरिकन आजको यस कार्यक्रमलाई सञ्चालनको निम्ति डाक्टर लक्ष्मी प्रसाद पराजुली ज्यूलाई हार्दिक अनुरोध गर्दछु। डाक्टर साहब। माइक म्युट छ सर तब हजुरको। धन्यवाद जनक सर। नेपाली राजदूतावास जापानका उपनियोग प्रमुख अम्बिका जोशी सर, त्यस्तै एनआरएनए जापानका अध्यक्ष देवीलाल भण्डारीज्यू, महासचिव जनक विक्रम साईज्यू लगायत हाम्रा विज्ञ सरहरू सबैलाई नमस्कार र हामीलाई सुनिरहनु भएको सम्पूर्ण जापान तथा नेपालमा रहनुभएका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि नमस्कार। अब के छ भने साधारणतया यो चिकित्सा शास्त्र अथवा मेडिसिन भन्नाले चाहिँ अलिकति न्यारो रूपमा सोच्दा चाहिँ हामीले फ्रन्टलाइन वर्कर्स सरले आफ्नो सहित भनिदिनु होला। म गर्छु। फ्रन्टलाइन वर्कर्स अथवा हामीले भनौँ न डक्टर इन्जिनियर मात्रै भनेको डक्टर अथवा नर्स भन्ने मात्रै चिन्छौँ, तर त्यति नै
त्योभन्दा पनि अझ महत्त्वपूर्ण चाहिँ जो ब्याक साइडमा बसेर मेडिकल रिसर्च गरिरहनु भएको हुन्छ उहाँहरूको पनि एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले आज हामीले चाहिँ फ्रन्टलाइन वर्कर्स जापानमै भइरहनु भएका डाक्टर साहबहरू, त्यस्तै मेडिकल रिसर्चर सरहरू जो जापानमा काम गरेर अहिले हुन त अमेरिकामा हुनुहुन्छ, उहाँलाई पनि जोड्ने प्रयास गरेका छौँ। र हामीले चाहिँ केही समय अगाडिदेखि नै यस कार्यक्रमको सामाजिक सञ्जालहरूमा यस कार्यक्रमको सूचना राखेका थियौँ र त्यहाँबाट पनि विभिन्न क्वेसनहरू हामीले कलेक्ट गरेका छौँ। त्यस्तै डाक्टर साहबहरूसँग सल्लाह गरेर कस्ता क्वेसनहरू उपयुक्त होला भन्ने कुराहरू पनि हामीले सल्लाह गरेका छौँ। र हामीले चाहिँ सकेसम्म ग्रासरुट जापानमा भइरहनु भएका नेपालीहरूलाई चिकित्साका विभिन्न क्षेत्रहरूमा चाहिने उपयोगी सामग्रीहरू त हामीले अवश्य छलफल गर्ने नै छौँ। त्यसको अलावा यत्रो विज्ञ साथीहरूसँग हामी जुन जोडिया छौँ, राजदूतावास पनि यही छ, अब हामी सबै नेपालीको भोइस एनआरएनए पनि यही भएको अवसरमा पारेर हामीले चाहिँ पोलिसी लेभलमा नि कस्ता कुराहरू लान सकिन्छ भनेर केही पोलिसीका डिस्कसनहरू पनि गर्नेछौँ। त्यसो हुँदाखेरि हामी सबैलाई यस डिस्कसनका निचोडहरू उपयोगी हुन्छ भन्ने लाग्दछ। अब म हुन त अघि छोटो रूपमा हाम्रो महासचिवज्यूले नि परिचय त गरिसक्नु भएको छ। अब म आफ्नो परिचय चाहिँ धेरै छोटो संक्षिप्त सकाउने कोसिस गर्छु। म चाहिँ धेरै लामो समय जापान बसेर हालसालै 1.5 महिना अगाडि मात्रै नेपाल फर्केको छु। म पहिले जापानको जुनतेन्दो युनिभर्सिटीमा न्युरोसाइन्स डिपार्टमेन्टमा असिस्टेन्ट प्रोफेसर थिएँ। अब म डाक्टर साहबहरूको हाम्रो 4 जना विज्ञ सरहरूको मैले नै परिचय गराउनु भन्दा पनि अझ उहाँहरूले परिचय गराउँदा उपयुक्त हुन्छ होला। तर यो परिचयलाई पनि अब मैले अलिकति क्वेसनकै शैलीमा राख्ने छु। डाक्टर साहबहरूको चाहिँ जुन यो नेपालदेखि अहिले जुन जापानमा यात्रा छ, हाम्रो एकजना सर रोजित सर त अहिले अमेरिका हुनुहुन्छ, तर जुन नेपालदेखि जापान हुँदै अमेरिकाको यात्रा छ, अब यो यात्रालाई चाहिँ अहिले अब जुन चिकित्सक अथवा मेडिकल रिसर्चर फिल्डमा हुनुहुन्छ, यो यात्रालाई बढीमा 1 मिनटमा आफ्नो परिचय दिने अवसरको रूपमा चाहिँ बढीमा 1 मिनटमा राखिदिनु भए आभारी हुने थिएँ। अब फर्स्टमा चाहिँ म डाक्टर सुमन श्रेष्ठलाई अनुरोध गर्न चाहन्छु। हस्, नमस्ते। म डाक्टर सुमन श्रेष्ठ। म नेपालमा एमबिबिएस 2013 मा सकेर अनि तपाईँको मिनिस्ट्रीको 2 इयर्सको करार सकिसके पछाडि हाम्रो अब पोस्ट ग्रेजुएसनको अप्सन्सहरू एभाइल गर्ने तपाईँको क्रममा चाहिँ जापानबाट तपाईँको एसियन न्युक्लियर मेडिसिन भनेर एसियाको 5 वटा कन्ट्रिजहरूबाट टोटल 20 जनाको इन्टेक फर 5 इयर्सको प्रोग्राममा त्यो प्रोग्रामको थ्रुबाट आएँ र यहाँ आइसकेपछि अब मेरो मिसेस पनि अहिले रिमेटोलोजी पढ्दै हुनुहुन्छ। त्यस कारणले गर्दा फर्दर अनि एप्लिकेसन गरेर अहिले म चाहिँ एडभान्स क्लिनिकल ट्रेनिङको रूपमा डायग्नोस्टिक रेडियोलोजी एन्ड न्युक्लियर मेडिसिन विभागमा कार्यरत छु। हस्, धन्यवाद। डाक्टर लुसन चालिसे। नमस्कार, म लुसन चालिसे। म चाहिँ नेपालमा घर ललितपुर जिल्ला, अनि जापान आएको भयो 19 वर्ष जति। नेपालमा आइएससी पढेर त्यसपछि चाहिँ जापानिज एम्बेसीको दूतावासको छात्रवृत्ति मङ्गुसो स्कलरसिप भनिन्छ त्यो पाएर जापानमा चिकित्सा शास्त्र पढ्न आएको। 1 वर्ष टोकियो युनिभर्सिटी अफ फरेन स्टडिज भन्ने ठाउँमा जापानिज ल्याङ्ग्वेज पढ्नु पर्यो। त्यसपछि ओसाका युनिभर्सिटी, ओसाका विश्वविद्यालय जुन चाहिँ जापानको सबभन्दा पुरानो चिकित्सा शास्त्रको विश्वविद्यालय हो, नेसनल युनिभर्सिटी हो, त्यहाँ चाहिँ मैले मेडिसिन पढेँ र 2009 देखि चाहिँ यहाँ लाइसेन्स फिजिसियनको रूपमा, चिकित्सकको रूपमा जापानमा काम गर्दै आइरहेको छु। मेरो विशेषज्ञता चाहिँ न्युरोसर्जरी, स्नायु शल्य चिकित्सक हुँ म। साधारण भाषामा पनि मस्तिष्क र मेरुदण्ड र अरू स्नायु प्रणालीको उपचार गर्छु। धेरै जस्तो चाहिँ अपरेसन गरेर उपचार गर्छु र त्यो बाहेक म क्यान्सरको अनुसन्धानमा पनि कार्यरत छु। र अहिले चाहिँ म नागोया सेन्ट्रल हस्पिटल भन्ने ठाउँमा कन्सल्टेन्ट न्युरोसर्जनको रूपमा कार्यरत छु। त्योभन्दा अगाडि चाहिँ 1 वर्ष अघिसम्म चाहिँ म टोकियो विश्वविद्यालयमा असिस्टेन्ट प्रोफेसरको रूपमा काम गर्दै थिएँ। धन्यवाद डाक्टर साहब। डाक्टर ससिम पौडेल डाक्टर साहबलाई छोटो राखिदिनु हुन। नमस्कार, म ससिम पौडेल। मेरो पनि लुसनको जस्तै हो। लुसनको जस्तै आइएससी सबका आएर चाहिँ जापान आएको 20 वर्ष भयो। म चाहिँ होक्काइडो युनिभर्सिटीबाट चाहिँ मेडिसिन सबका आएर त्यसपछि त्यही 2008 देखि चाहिँ यही काम गरिरहेको छु। 1 वर्ष बिचमा 1 वर्ष चाहिँ नेपालमा पनि काम गरेको थिएँ। अहिले चाहिँ ग्यास्ट्रोइन्टेस्टिनल सर्जनको रूपमा स्टिल मेमोरियल मुरुरान हस्पिटल भनेर होक्काइडोको मुरुरानमा चाहिँ काम गरिरहेको छु। पिएचडी र चाहिँ पिएचडी चाहिँ रिसर्च चाहिँ सर्जिकल एजुकेसन भनेर अपरेसन गर्न कसरी सकाउने त भन्नेमा चाहिँ मेरो मेन त्यसमा चाहिँ रिसर्चको विज्ञता भएको अरे।
रिसर्चको काम पनि यो क्लिनिकल काम सँगसँगै लगिरहेको छु। हस्, धन्यवाद डाक्टर साहब। डाक्टर रोजित श्रेष्ठ डाक्टर साहब। म रोजित श्रेष्ठ। मेरो चाहिँ ब्याकग्राउन्ड चाहिँ मेडिसिन भन्दा पनि मेडिकल ल्याबोरेटरी साइन्सबाट हो। इन्डियाबाट चाहिँ ब्याचलर इन मेडिकल ल्याबोरेटरी साइन्समा, त्यसपछि केही वर्ष नेपालमा प्रयोगशाला, चिकित्सा प्रयोगशाला भन्छौँ, चिकित्सा प्रयोगशालामा काम गरेपछि मैले मास्टर्स चाहिँ क्लिनिकल बायोकेमिस्ट्रीमा गरेँ र केही वर्ष नेपालमा काम गरेपछि नेपाल मेडिकल कलेजमा चाहिँ म प्राध्यापकको रूपमा कार्यरत थिएँ र त्यहाँबाट चाहिँ होक्काइडो युनिभर्सिटीमा चाहिँ सिधै एसिस्टेन्ट प्रोफेसरको रूपमा चाहिँ म काम 2011-12मा चाहिँ सुरु गरेको थिएँ र विगत झन्डै 10 वर्ष चाहिँ मैले होक्काइडो विश्वविद्यालयमा चाहिँ यो प्रयोगशाला चिकित्सा प्रयोगशालाका विद्यार्थीहरूलाई पढाउने र चाहिँ यसमा चाहिँ अनुसन्धान गर्ने कामहरू गरेँ र एकदमै यही 1 महिना अगाडि मात्र म अहिले चाहिँ युएसएमा चाहिँ म भएको छु र केही महिनापछि म यहाँ चाहिँ हस्, धन्यवाद डाक्टर साहब। डाक्टर साहबहरूले संक्षिप्तमा आफ्नो परिचय त दिइहाल्नुभयो, तर पनि अझ हामीले बुझ्ने गरी डाक्टर साहबहरूको स्पेसियालिटी चाहिँ के हो भनेर अझ बुझ्ने गरी अझ मैले स्ट्रेट फरवर्ड भन्दाखेरि चाहिँ जस्तो कस्तो समस्या भयो भने चाहिँ हामी डाक्टर साहबहरूलाई चाहिँ फोन गर्ने, डाक्टर साहबहरू कहाँ धाउने, अब यसलाई चाहिँ अलिकति डाक्टर साहबहरूले यसो सबैले बुझ्ने गरी राखिदिनु भयो हुन्थ्यो। मैले डाक्टर सुमन श्रेष्ठबाट नै गरेँ। अब नेपालमा अथवा जापानमै पनि हामीलाई कस्ता मेडिकल समस्या भए चाहिँ हजुरकोमा अप्रोच गर्दा उपयुक्त होला? हजुर, मेरो चाहिँ मेनली अब डायग्नोस्टिक पाटो अथवा तपाईँको चाहिँ के भन्यो डिजिज कुन रोग कुन हो भनेर पत्ता लगाउने इमेजिङहरूको थ्रुबाट भएको कारणले गर्दाखेरि मुख्यतया चाहिँ चिकित्सकहरूको थ्रुबाट नै आउने हो। अब तपाईँ नेपाल गएपछि त्यहाँ काम गरे पनि चिकित्सकले नै चाहिँ तपाईँलाई मलाई चाहिँ रिफर गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको ब्रेनको कुरा गर्नुभयो भने हाम्रो चाहिँ अब यो इपिलेप्सीहरूमा इन्टरेक्टल त्यो स्पेक्सिटीहरू युज हुन्छ होइन। त्यस्तो तपाईँको शरीरको विभिन्न अङ्गमा कसरी काम गरिरहेछ अथवा कतिको चाहिँ एब्नर्म्यालिटी छ, फङ्सनल एब्नर्म्यालिटी कति छ भन्नाले कोशिकाहरूले कतिको काम गरेछ छैन भन्ने कुरो जाँच हो। जस्तै मृगौलाको कुरा गर्नुभयो भने मृगौलाको देब्रेपट्टि दाहिनेपट्टि मृगौलाले कति प्रतिशत काम गरिरहेछ होइन, तपाईँको चाहिँ त्यस्तो कुराहरू। अनि त्यसपछि बोनमा भयो भने हड्डीहरूकोमा चाहिँ तपाईँको चाहिँ के अरे यो क्यान्सर भइसकेपछि फैलिसकेपछि कति ठाउँमा चाहिँ त्यसको स्पर्शहरू देखिन्छ अथवा प्याथोलोजिकल फ्र्याक्चर भन्छौँ होइन। त्यो रोगको कारणले गर्दा फ्र्याक्चर भएको कुराहरू तिनीहरू हेर्नको लागि भयो। अब ग्यास्ट्रो इन्टेस्टाइनलमा तपाईँको ब्लिडिङहरू लोकेट गर्नको लागि कहाँनिरबाट चाहिँ रगत बगिरहेछ भन्नलाई, अनि तपाईँको यो पित्तथैलीको अपरेसनहरू भइसकेपछि बाइल लिकेजहरू हेर्नलाई, अनि तपाईँको चाहिँ मुटुको चाहिँ तपाईँको ब्लकेज भएको हार्ट एट्याक भएको पेसेन्टमा मुटुको मसलको भाइबिलिटी कति छ भन्ने कुराहरू, स्ट्रेस इन्डिस्ट्रेसहरू यस्तो कुराहरू हुन्छ। अनि अर्को चाहिँ मुख्य अङ्कोलोजिक भन्नाले क्यान्सर पेसेन्टहरूमा अब तपाईँको मेटास्टासिस भन्नाले त्यो क्यान्सर सरिसकेको अवस्था छ भने कहाँनिर छ भन्ने कुराहरू पत्ता लगाउनको लागि र कतिको एक्टिभ छ भन्ने कुराहरूको लागि चाहिँ पोजिट्रोन इमिसन टोमोग्राफी स्क्यानहरू हुन्छ, त्यस्तोहरूबाट चाहिँ पत्ता लगाउने त्यो एउटा हो। अनि अर्को मेन भनेको हामीले चाहिँ अब सिटी एमआरआईहरू जुन डायग्नोस्टिक रेडियोलोजीले चाहिँ कहाँ छ, कत्रो छ, कुन साइजको छ, कस्तो छ भन्ने कुराहरू देखाउँछ भने हाम्रो न्युक्लियर मेडिसिनले चाहिँ त्यसको एक्टिभिटी लेभल कतिको एक्टिभ छ अनि त्यो सिटीमा एब्नर्मल देखिए पनि मेटाबोलिकली एब्नर्मल छ छैन यस्तो कुराहरू हेर्नको लागि अनि ट्रिटमेन्टको रेस्पोन्सहरू हेर्नको लागि विशेष युज हुन्छ। डाक्टर लुसन चालिसे एकदम छोटकरीमा र सबैले बुझ्ने गरी कस्तो समस्या भयो भने चाहिँ मलाई फोन गर्ने भन्ने हुन्छ नि, त्यस्तोमा राखिदिनु भए आभारी हुन्थेँ। डाक्टर लुसन चालिसे। नमस्कार, म लुसन चालिसे। म चाहिँ स्नायु शल्य चिकित्सक हो, न्युरोसर्जन। साधारण भाषामा भन्दाखेरि दिमाग र मेरुदण्ड अरू नसाहरूको अपरेसन गर्छु र अहिले चाहिँ म
अघि पनि भने नागोया सेन्ट्रल हस्पिटल भन्नेमा म प्रमुख रूपमा आबद्ध छु। त्यो बाहेक नागोया युनिभर्सिटी र टोकियो युनिभर्सिटीसँग मिलेर अनुसन्धान पनि गर्छु। र अब साधारणतया मानिसहरूले मलाई अब खोज्दै आउने भनेर भनेको चाहिँ टाउको दुख्दा, म एकदम साधारण शब्दमा भन्छु है, टाउको दुख्दा, ढाड दुख्दा, हात खुट्टा झमझमाउँदा, रिगाटा लागेको जस्तो हुँदाखेरि, र अर्को चाहिँ अहिले स्ट्रोक भनेर भनिन्छ होइन, जो चाहिँ मस्तिष्कघात हुन्छ। अब रगत त्यहाँ ब्लिडिङ भएर पनि हुनसक्छ, र अर्को चाहिँ इन्फेक्सन भनेर रगतको नली चाहिँ त्यहाँ बन्द भएर पनि हुनसक्छ। त्यस्तो केसमा चाहिँ अब कतिमा अपरेसन गर्नुपर्ने हुनसक्छ। त्यस्तोमा म अपरेसन गर्छु है। अब तर अब त्यो ती केसहरू चाहिँ अब इमर्जेन्सी हुन्छन्। अब जहाँ तपाईँ नजिक हुन्छ त्यही नजिकको हस्पिटलै जानुपर्ने हुन्छ। त्यो बाहेक चाहिँ अरू म खास चाहिँ यो न्युरोसर्जरीभित्र पनि ब्रेन ट्युमर चाहिँ मेरो सब स्पेसलाइजेसन हो। र ब्रेन ट्युमर को चाहिँ मैले अब अहिलेको हस्पिटलमा पनि ब्रेन ट्युमर सेन्टर छ। हाम्रो यो नागोया एरियामध्ये सबभन्दा बढी ब्रेन ट्युमरको अपरेसन हाम्रै हस्पिटलमा हुन्छ र मैले नै गर्छु त्यहाँ। त्यही भएर ब्रेन ट्युमरको केस भयो। अर्को आजकल नेपालतिर धेरै, मलाई नेपालबाट पनि धेरै खबर आउँछ, पार्किन्सन डिजिज को बिरामीहरू हुनुहुन्छ र धेरैवटा केसमा चाहिँ तपाईँको औषधि खाएर कन्ट्रोल हुन्छ, तर अब त्यसको सर्जरी गर्नुपर्ने अवस्थाहरू पनि हुनसक्छन्। र अर्को छारे रोग एपिलेप्सी, अब त्यसको पनि कहिलेकाहीँ मलाई नेपालबाट अथवा जापानको विभिन्न ठाउँबाट पनि खबर आइरहेको हुन्छ। र त्यस्तो केसहरू चाहिँ अब मेरो हेर्ने कुरा भयो। अर्को चाहिँ अब नेपालीहरू, जापानमा भएको नेपालीहरू धेरै यसो जवान हुनुहुन्छ र उहाँहरूको समस्या चाहिँ मैले आफै देखेको भनेको चाहिँ ढाड दुख्ने समस्या, टाउको दुख्ने, त्यस्तो चाहिँ धेरै हुन्छ। र आजकल चाहिँ नागोयामा पनि अहिले मेरो रेगुलरली 20 जना जति नेपालीहरू मेरो ओपिडीमा अब आइरहनु भएको छ। त्यही भएको हुनाले तपाईँ अब नर्मली नेपालतिर न्युरो भनेर भन्छ नि होइन, त्यो न्युरो भन्ने खालको केसहरू चाहिँ म सबै हेर्छु। त्यसैले केही पऱ्यो भने मलाई खबर गरे पनि हुन्छ। म अहिले नागोया सेन्ट्रल हस्पिटल भन्ने अहिले म धेरै जसो काम गर्ने हस्पिटलमा चाहिँ हरेक बुधबार ओपिडी क्लिनिक गर्छु। र त्यो चाहिँ जेआरको नागोया स्टेसनबाट हिँडेर 5 मिनटमा पुगिन्छ। त्यही भएर यदि आउन अब सक्नुहुन्छ भने अब नेपालीमै कुरा गरेर अब सबै काम हुन्छ, प्लस जापानिज प्रविधिबाट काम हुन्छ। त्यही भएर आउन सक्नुहुन्छ। धन्यवाद लुसन डाक्टर साहब। अब हजुरले धेरै बुझ्ने गरी भनिदिनु भयो। धेरैले हजुरकोमा जोडिन पनि चाहनुहुन्छ होला। पछि हजुरलाई कन्ट्याक्ट गर्ने एनआरएन माध्यमद्वारा हुन्छ कि एमबेसी माध्यमद्वारा हुन्छ, हजुरले त्यो सेयर गरिदिनु पर्ला। अब डाक्टर ससिम डाक्टर साहबले पनि थोरै छोटकरीमा संक्षिप्तमा राखिदिनु न सबैले। मेरो पनि सर्जरी मेन त मैले गर्ने भनेको अपरेसन नै हो। मैले गर्ने अपरेसन भनेको चाहिँ पेटको, पेटमा भएको पेट, आन्द्रा, कलेजो, यो यिनीहरू जुन चाहिँ छन् तिनीहरू सबैको अपरेसन चाहिँ गर्ने हो। र मेरो मेन विज्ञता भनेको चाहिँ अब जस्तो क्यान्सरदेखि लिएर अब जस्तो धेरै जस्तो चाहिँ यहाँ जापानमा हामीले गर्ने भनेको क्यान्सरको अपरेसन धेरै हुन्छ। र जस्तो पित्तको थैलीमा चाहिँ ढुङ्गा अपरेसनदेखि लिएर यिनीहरू सबै, र अर्को चाहिँ एपेन्डिक्सको अपरेसनहरू सबै गरिन्छ। र मेरो मेन विज्ञता भनेको त्यसमा पनि यो चाहिँ ल्याप्रोस्कोपी भनेर नेपालीमा भन्दा दूरबीन प्रविधिले पनि भन्ने गरिन्छ। सानो ठुलो चाहिँ घाउ नपारिकन सानो घाउले चाहिँ त्यो गर्नेमा चाहिँ मेरो चाहिँ दक्षता, हाम्रो हस्पिटलमा चाहिँ लगभग 70-80% केसहरू त्यसरी गर्ने गर्दछौँ। त्यसमा चाहिँ मेरो मेन भएको छ। त्यही भएर चाहिँ अब क्यान्सरहरू त जसो अब यहाँ चाहिँ अब अलिकति जवानहरूलाई त्यति देखिने हुँदैन। र जस्तो चाहिँ दिशामा रगत देखिनेदेखि लिएर पेट दुख्ने त्यस्तो समस्या भएकोहरूमा चाहिँ मेन अब नेपाली देखिने भनेको तिनीहरूको अपरेसन चाहिँ बढी गरिने भन्ने हुन्छ। र अर्को मेरो विशेष मैले चाहिँ गरिराख्ने भनेको चाहिँ हर्निया भन्ने हुन्छ। त्यो चाहिँ खुट्टाको निर चाहिँ त्यो पेटको ठ्याक्क सिधै खुट्टाको काँच्ने भन्नु, त्यहाँनिर चाहिँ फुलेर आउने भन्ने जुन चाहिँ आन्द्रा चाहिँ बाहिर निस्किने भन्ने हुन्छ। त्यो चाहिँ लोग्ने मान्छे चाहिँ 3 जनामा 1 जनामा जीवनभरिमा हुने भन्ने हुन्छ। धेरै जस्तो चाहिँ बुढा मुरमा भए पनि जवान मान्छेहरूमा हुने हुन्छ। त्यो अपरेसनमा चाहिँ मेरो विशेष चाहिँ रुचि भएर चाहिँ धेरै गर्ने पनि गरिरहेको छु भन्ने हुन्छ। नेपालमा पनि जाँदाखेरि हामीले चाहिँ त्यो अपरेसन चाहिँ गरिराख्ने भन्ने हुन्छ। पेट सम्बन्धी केही समस्या भयो भने चाहिँ मेन अपरेसन भए पनि
अपरेसन बाहेक नगर्नुपर्ने केसेसहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ सल्लाह दिन चाहिँ सकिन्छ भन्ने हुन्छ र चाहिँ त्यो केही समस्या परेमा चाहिँ मसँग जोडिन सक्नुहुनेछ। धन्यवाद। धन्यवाद डाक्टर साहब। अब हाम्रो रोजित डाक्टर साहब चाहिँ बायोकेमिस्ट्री डिपार्टमेन्टमा अथवा उहाँको स्पेसियालिटी चाहिँ बायोकेमिस्ट्री हो। अब साधारणतया बायोकेमिस्ट्री भन्नाले के बुझ्ने अथवा कस्ता कस्ता समस्या भयो भने चाहिँ रोजित डाक्टर साहबकामा हामीले कन्सल्ट गर्ने, यो विषयमा संक्षिप्त डाक्टर साहबले राखिदिनु भए आभारी हुने थियौँ। हजुर, मेरो स्पेसलाइजेसन चाहिँ तपाईँले भन्नु भयो बायोकेमिस्ट्रीलाई नेपालीमा चाहिँ अब जीव रसायनशास्त्र भनिन्छ होइन। एकदम साधारण भाषामा भन्नु पर्दाखेरि चाहिँ हामीले रगतको जाँच गरेर चाहिँ कुनै रोगहरूको निदान गर्नको लागि चाहिँ प्रयोग हुन्छ। जस्तै डायबेटिक छ भने ब्लडमा चाहिँ सुगर नाप्ने अथवा थाइरोइड नाप्ने अथवा युरिक एसिड नाप्ने होइन। बुझ्ने भाषामा भन्दाखेरि चाहिँ रगतमा चाहिँ केही कुरा तत्त्वहरू मेजर गरेर डिजिजको चाहिँ सहयोग गर्ने काम गर्छु। र मेरो अनुसन्धानको विषय चाहिँ विगत 10 वर्षमा चाहिँ मैले चाहिँ यो हार्ट एट्याक हुनुको लागि युज हुने कोलेस्ट्रोल चाहिँ अहिले प्र्याक्टिसमा छ। कोलेस्ट्रोल मेजर गरेर भविष्यमा निकट भविष्यमा चाहिँ हार्ट एट्याक कतिको छ भनेर चाहिँ मापन गर्न सकिन्छ। र कोलेस्ट्रोल बाहेक अरू पनि कुनै मेजर गर्न सकिन्छ कि जसले चाहिँ भविष्यमा हुने हार्ट एट्याकलाई चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ। विषयमा चाहिँ मैले चाहिँ अनुसन्धान गर्दै थिएँ विगत 10 वर्षदेखि। हस्, धन्यवाद डाक्टर साहब। अब हामीसँग नेपाली समुदायबाट प्राप्त भएका प्रश्नहरू धेरै छन्। हामीले आज धेरै कभर गर्नु छ, समय छोटो छ। अब मैले चाहिँ सबै डाक्टर साहबहरूलाई एउटै प्रश्न नसोध्न पनि सक्छु, त्यसले अब चाहिँ केही प्रश्नहरू चाहिँ नाम तोकेरै भन्नुपर्ने हुन्छ डाक्टर साहबहरूलाई, किनभने सबै डाक्टर साहबहरूलाई सोद्धा धेरै समय लाग्न सक्छ। र अब यो चाहिँ जस्तो हामी पहिले दसैँमा टिका लाउँदाखेरि सानोमा डक्टर इन्जिनियर भएस भन्नुहुन्थ्यो, अब बुढापाकाहरूले हुन त अहिले पनि त्यही होला। तर अब इच्छा भए पनि भनौँ न खर्चको अभावले धेरैलाई समस्याग्रस्त बनाइरहेको हुन्छ। अब यो चाहिँ मैले डाक्टर लुसन डाक्टर साहबलाई सोध्न चाहेँ, अब जापानमा मेडिसिन पढ्न चाहिँ कति वर्ष कति पैसा लाग्ला र स्कलरसिपको प्रोसेस के छ, आफै तिर्दा के छ, जुन हजुर अघि आउनुभएको एमबेसी मार्फत भन्नुभयो यसको प्रोसेस के छ बताइदिनुहोस् न। हजुर, अब मेरो आफ्नै व्यक्तिगत केसमा चाहिँ म नेपालबाट नै मुङबुसको स्कलरसिपमा छानिएर आएको भएको हुनाले मैले व्यक्तिगत रूपमा खासै पैसा तिर्नु परेन, मैले दुःख गर्नु परेन। त्यही भएर पैसाको लागि दुःख गर्नु पर्दाखेरि त्यही भएको हुनाले त्यो विषयमा मलाई अलि कम थाहा भए पनि मैले केही कुरा यहाँ आफैले खोजेर अनुसन्धान गरेर अरू मान्छेहरूले कति मलाई सोध्छन्, त्यही भएर मैले केही कुरा चाहिँ सिकेको छु है। पहिलो चाहिँ अब तपाईँ समयको भन्नुभयो। जापानमा मेडिसिनमा छिर्ने भनेको चाहिँ नेपालमा जस्तै गरी 12 पढेपछि, हामी आइसी पढेपछि आयो, 12 पढेपछि छिर्ने हो युनिभर्सिटीमा। र युनिभर्सिटीमा इगाकुबु भनेर भन्छन्, मेडिकल डिपार्टमेन्टमा इगाकुबुमा इगाक्खा भनेर भनेपछि त्यो चाहिँ मेडिसिनको नै 6 वर्ष कोर्स हुन्छ पहिला। र त्यो 6 वर्ष कोर्समा चाहिँ छिरेर अनि 1 वर्ष चाहिँ जनरल पढाइ हुन्छ, त्यसपछि चाहिँ सबै धेरै जसो मेडिसिनकै पढाइ हुन्छ। र त्यो 6 वर्ष सकिएपछि अब ग्रेजुएट भइन्छ। र ग्रेजुएट भएपछि चाहिँ जापानको मेडिकल लाइसेन्स एक्जामिनेसन हुन्छ। त्यो एक्जामिनेसन पास गरियो भने चाहिँ अनि अप्रिल 1 तारिकदेखि ग्रेजुएट हुनासाथै कुनै हस्पिटलमा गएर इन्टर्नसिप, अब इन्टर्नसिप भने पनि यहाँ चाहिँ पेड इन्टर्नसिप हो, या जागिरै खाने हो। इन्टर्न भने पनि तपाईँको फुल फ्लेज डक्टरकै हिसाबले काम गर्छौँ हामीहरू। र त्यो चाहिँ 2 वर्ष चाहिँ जनरल रेसिडेन्सी भन्दा त्यसलाई उपयुक्त हुन्छ। नेपालमा मेडिकल अफिसर भनेर भनिन्छ, त्यसै मेडिकल अफिसरको रूपमा 2 वर्ष काम गर्नुपर्छ। त्यसपछि चाहिँ रेसिडेन्सी प्रोग्राम हुन्छ। त्यो रेसिडेन्सी प्रोग्राम भनेको चाहिँ आफ्नो आफ्नो स्पेसलाइजेसनमा जाने। अब त्यो स्पेसलाइजेसनमा तपाईँ कुनमा जानुहुन्छ त्यो अनुसार कति वर्ष काम गर्नुपर्छ, त्यसपछि स्पेसलिस्ट भइन्छ भन्ने कुरा फरक हुन्छ। अब न्युरोसर्जरीमा 6 वर्ष काम गर्नुपर्छ। 6 वर्षपछि चाहिँ तपाईँले न्युरोसर्जरीको बोर्ड एक्जामिनेसन भन्ने हुन्छ, जुन दिन पाउनुहुन्छ। र त्यो पास गर्नुभयो भने चाहिँ बल्ल तपाईँ चाहिँ बोर्ड सर्टिफाइड न्युरोसर्जन भनेर भनिन्छ। त्यो चाहिँ मेरो केसमा त्यो भयो। अनि त्यो अब म न्युरोसर्जरीको बारेमा भन्छु। अहिले चाहिँ न्युरोसर्जरीमा चाहिँ अब धेरै जसो चाहिँ युनिभर्सिटीसँग आबद्ध भएर काम गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि
ठुलो सेटअप चाहिन्छ अपरेसन गर्नको लागि। अब एउटा सानो क्लिनिकले खोलेर गर्ने कुरा भएन, रिसर्चहरू पनि हुन्छ, त्यही भएर युनिभर्सिटीसँग आबद्ध भएर गर्ने कुरा पनि धेरै हो। र जापानका धेरै अस्पतालहरू पनि युनिभर्सिटीसँगै आबद्ध छन् र त्यही भएर युनिभर्सिटीसँग आबद्ध भएर त्यो युनिभर्सिटी हस्पिटलमा अथवा त्योसँग अफिलिएटेड अरू हस्पिटलहरूमा काम गर्ने हो। र त्यही क्रममा रिसर्च पनि गरिन्छ, रिसर्च गरी पिएचडी, त्यसपछि अब युनिभर्सिटीको फ्याकल्टी मेम्बर हुने कि जनरल हस्पिटलमा काम गर्ने भन्ने हुन्छ। डाक्टर साहब हामी त्यसमा आउँला, तर डाक्टर साहबलाई मैले बिचमै रोकेँ। जस्तो अब आफै तिरेर पढ्छु भन्दा चाहिँ कति लाग्छ जापानमा? आफै तिरेर पढ्दा म त्यो अब भन्छु। अब तपाईँ जापान आएपछि पहिलो कुरा चाहिँ भाषा पढ्नुपर्छ होइन, किन भन्दाखेरि जापानको मेडिकल स्कुलहरूमा सबै यसोमा जापानिज भाषामै पढाइ हुन्छ। र यदि जापानमै तपाईँ लाइसेन्स लिएर काम गर्नुहुन्छ भने बिरामी त धेरै जसो जापानी नै हुन्। हुन त हामी 1 लाख नेपाली छौँ अहिले, तर अब जापानी 10 करोड छन्। त्यही भएको हुनाले जापानी भाषामा पहिलो कुरा पोख्त हुनु पर्यो। त्यही भएको हुनाले पहिला जापानी भाषा पढ्नुपर्छ। हाम्रो केसमा अब कम्तीमा तपाईँले 1 वर्ष पढ्नुपर्ने हुन्छ, त्यसपछि युनिभर्सिटी छिर्नुहुन्छ। अब मेडिकल युनिभर्सिटीको केसमा चाहिँ यदि तपाईँ नेसनल युनिभर्सिटी, सरकारी विश्वविद्यालय, टोकियो विश्वविद्यालय, ओसाका विश्वविद्यालय, होक्काइडो सबै धेरै जस्तो नाम चलेका जापानमा चाहिँ सरकारी विश्वविद्यालयहरू धेरै छन्। र अरू अब प्राइभेट युनिभर्सिटीहरू पनि छन्। नाम चलेको मध्ये अब केयो भयो, जुनटेन्डो भयो, तिनीहरू नाम चलेका छन्। र म गएको चाहिँ नेसनल युनिभर्सिटी। सरकारीमा चाहिँ अब हाम्रो त तिर्नु परेन, किनभने जापानिज सरकारले स्कलरसिप दिन्थ्यो, तर लगभग वर्षको 5 लाखदेखि 6 लाख येन तिर्नुपर्छ ट्युसन फी। छात्रवृत्ति अलिअलि फरक हुन्छ। नेसनल छात्रवृत्ति होइन, छात्रवृत्ति पाए पनि नपाए पनि नेसनल युनिभर्सिटीमा चाहिँ चिकित्सा शास्त्र पढ्नको लागि 1 वर्षको ट्युसन फी 5 लाख जति हुन्छ। र जुन चाहिँ मेडिसिन पढे पनि, तपाईँले आर्ट्स पढे पनि, इन्जिनियरिङ पढे पनि नेसनल युनिभर्सिटीमा चाहिँ सबैमा एउटै हुन्छ। त्यही भएको हुनाले तपाईँ 6 वर्ष कोर्समा तपाईँ मोटामोटी पैसाकै हिसाब गर्नुहुन्छ भने 30 लाख रुपियाँ पर्छ। अहिले यन र नेपाली झन्डै नउति छ होइन। त्यही भएर नेपालको प्राइभेट युनिभर्सिटी, प्राइभेट मेडिकल कलेजमा पढ्नु भन्दा चाहिँ अहिले बरु जापानमै सस्तो छ, नेसनल युनिभर्सिटीमा छिर्न सक्नुहुन्छ भने चाहिँ। अब त्यो बाहेक जापानको बसाइ खवाईहरू त छँदैछ होइन। अब मलाई अन्डर ग्रेजुएटमा त्यस्तै 12-13 मान भनेको 1,20,000 30,000 स्कलरसिप दिन्थ्यो, त्यसले मन के पुग्छ खान बस्नुलाई। त्यसैले ट्युसन बाहेक अब आफ्नो जिन्दगी सबैलाई थाहा छ रहेछ होइन। र यदि प्राइभेट युनिभर्सिटीमा जानुहुन्छ भने चाहिँ यहाँ पनि महँगै छ। प्राइभेट युनिभर्सिटी मध्ये अहिले सबभन्दा सस्तो भनेको चाहिँ तपाईँको नारितामा खोलेको नयाँ युनिभर्सिटी अफ हेल्थ एन्ड वेलफेयर भनेर खोलेको छ। त्यहाँ चाहिँ अलिकति इङ्ग्लिस मिडियममै पढाइ हुन्छ अरे भन्ने सुनेको छु, मलाई राम्रै चाहिँ थाहा भएन। तर त्यसले चाहिँ धेरै यसो विदेशबाट पनि विद्यार्थीहरू लिने जस्तो योजना बनाएको छ। र त्यहाँ चाहिँ तपाईँको 6 वर्ष सबै कम्प्लिट गर्दाखेरि चाहिँ लगभग 2 करोड जति पर्छ पैसा। र त्यसपछि सस्तो भनेको तपाईँको अहिले जुन चाहिँ युनिभर्सिटीले प्राइभेट मध्ये सबभन्दा कम पैसा बनाएको छ राम्रो युनिभर्सिटी बनाउनको लागि, र त्यो चाहिँ त्यहाँ पनि झन् लगभग 2 करोड छ। अब महँगोमा हेर्नुहुन्छ भने तपाईँ कावासाकी इकादायागु भन्ने छ, अथवा अर्को इसिकावा प्रिफेक्चरमा खानाजावामा इकादायागु भन्ने छ, त्यहाँ झन्डै तपाईँको 5-6 करोड पर्छ, अलिक धेरै नै पैसा पर्छ। जुन चाहिँ जापानिजहरू पनि नर्मली पढाउन सक्दैन। साधारण जापानिजले आफ्नो छोराछोरीलाई प्राइभेटमा मेडिसिन पढाउने भए चाहिँ गाह्रै हुन्छ। त्यही पैसाको हिसाबमा झन्डै त्यति हुन्छ। ठिक छ डाक्टर साहब, यो बुझ्यो। अब एकदमै संक्षिप्तमा डाक्टर साहबबाट यो स्कलरसिप धेरैले सोध्छन्, यो स्कलरसिप पाउने चाहिँ के हो भनेर डाक्टर साहब एकदमै छोटोमा राखिदिनुहोस् न। यो चाहिँ स्कलरसिप पाउनु चाहिँ एउटा मोङ्बुसोको स्कलरसिप भयो, जापानिज सरकारको छात्रवृत्ति होइन। एउटा चाहिँ नेपालबाटै पाएर आउने हुन्छ, जुन चाहिँ दूतावासको अब परीक्षामा पास भएर आउने, वर्षमा 2-3 जनाले मात्र पाउँछन्। अब अर्को चाहिँ जापानमै आएर प्राइभेटमा आउने, तर जापानमा आएपछि विभिन्न स्कलरसिपहरू अप्लाई गर्नु पाइन्छ। र अब पढाइमा दक्ष हुनुहुन्छ र धेरै जस्तो चाहिँ कस्तो छ भन्दाखेरि त्यो युनिभर्सिटीमा विदेशी विद्यार्थीहरूको खण्डमा चाहिँ त्यो युनिभर्सिटीमा जस्तो नेपाली अरू छैनन् भने चाहिँ तपाईँले पाउने सम्भावना अलिकति बढी हुन्छ। अब छात्रवृत्तिहरू त विभिन्न छन्, अब रोटरीको छात्रवृत्तिदेखि लिएर विभिन्न कम्पनीहरूले पनि छात्रवृत्तिहरू दिइरहेका छन् होइन, विभिन्न सोसाइटीहरू हुन्छन्, त्यो सबै अब खोज्नुपर्छ राम्ररी। अब राम्रोसँग छात्रवृत्ति पाउनेले चाहिँ अब बाइटो भनेर भन्छन्, जुन पार्ट टाइम काम गर्ने, त्यो चाहिँ खासै नगरिकन पनि पढेका मान्छेहरू पनि मैले देखेको छु। यसमा म सिम्पल एउटा थप्दिएँ है। त्यसो भने मोनबुसो स्कलरसिप भनेर चाहिँ जुन जापान सरकारको चाहिँ नेपालबाटै पाएर आउने स्कलरसिप हुन्छ, त्यो चाहिँ पाउन चाहिँ धेरै कम्पिटिटिभ छ।
स्पेसली अहिले त रुल पनि चेन्ज गरेको छ मेडिसिनमै पाउन भनेर चाहिँ अहिले पहिला हाम्रो त अब नेपालभित्र मात्रै कम्पिटिसन गर्थ्यो इन्टरनेसनल कम्पिटिसन पनि गराएर लुसुनपछि मेडिसिनमा आएको पनि छैनन् के अरे पाउन गाह्रो छ तर त्यो पाएपछि त्यो ढोका क्लियर गरेर जापान आइसकेपछि त्यहाँदेखि युनिभर्सिटी छिर्ने बाटोहरू चाहिँ धेरै सबै सजिलो छन् र चाहिँ जुन प्राइभेटमा आउनु छ प्राइभेटमा आएर जापानसम्म छिर्न सजिलो भयो रिलेटिभली मनबसो भन्दा तर छिरेर युनिभर्सिटीमा गरेर तर चाहिँ त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ प्रत्येक स्टेपमा पहिला ल्याङ्ग्वेज सिक्नु पर्यो ल्याङ्ग्वेज सिकेपछि तपाईँले चाहिँ मेडिकल युनिभर्सिटीमा नाम निकाल्न सक्नु पर्यो प्रत्येक स्टेपमा चाहिँ धेरै नै कठिनाइ छ किनकि जापानिजहरूसँग कम्पिटिसन गरेर अरू विदेशी विद्यार्थीहरूसँग विदेशी कोठा एउटा दुईटा हुन्छ जस्तो हाम्रो युनिभर्सिटीमा हाम्रो पालोमा चाहिँ 95 कोठा जापानिजको थियो र चाहिँ 2 जना म एउटा स्कलरसिपको स्टुडेन्ट र प्राइभेट स्टुडेन्ट अर्को एकजना मात्रै थियो र चाहिँ हामी 6 वर्ष बस्दाखेरि चाहिँ अर्को विदेशी युनिभर्सिटी स्टुडेन्टले पाएको पनि थिएन किनकि एउटा कट अफ लाइन क्रस गरेन भने उसले चाहिँ उसलाई भर्नै नै दिँदैन भर्ना यति कोटा हामीले पुरै गर्नुपर्छ भन्ने छैन सबभन्दा बेस्ट अप्सन चाहिँ नेपालभित्रै ट्राई गरेर एम्बेसीबाट मनबसबाट आउनु छ सबभन्दा बेस्ट किनकि त्यहाँ आइसकेपछि तपाईँले मेडिसिन पाउने लगभग स्योर हुनुभयो राम्रो युनिभर्सिटीमा पाउने लगभग स्योर भयो किनकि तपाईँलाई सिधै प्राइभेटमा भन्दा पनि गभर्मेन्ट चाहिँ यो नेसनल युनिभर्सिटीमा पठाउँछ र चाहिँ तपाईँको मेडिसिन सब लगभग चाहिँ गर्ने चाहिँ लगभग स्योर भयो नभयो भने चाहिँ तपाईँ सजिलो तरिकाबाट आउनुभयो भने चाहिँ त्यहाँदेखि चाहिँ मेडिसिन समस्या प्रत्येक स्टेपमा लगभग हन्डर खाँदै खाँदै आइपुग्नु पर्ने हुन्छ धेरै गाह्रो छ भन्छ डाक्टर साहबले जुन अघि यो भाषाको समस्या भन्नुभयो जापानमा हर पलमा विदेशीलाई भाषाको समस्या भइरहेको हुन्छ हजुरहरू त एकदमै सेन्सिटिभ क्षेत्रमा काम गर्ने अब यो जापानमा भइरहेका विदेशी डक्टरहरूलाई हामी नेपाली मात्रै साधारणतया विदेशी डक्टरलाई जो पेसेन्टसँग डिल गर्छौँ उनीहरूलाई भाषाको चुनौती कस्तो होला हजुरकै परिप्रेक्ष्यमा अब त्यो चुनौतीहरूलाई चाहिँ कसरी चाहिँ ओभरकम गर्नुभयो र यो सबै हामी जापानवासी नेपालीहरूलाई चाहिँ यो एउटा भनौँ न प्रेरणा पनि हुनसक्छ जुन हजुरले यो लेभलको भाषा अचिभ गर्नु भएको छ यसमा कस्ता कस्ता दुःख कष्ट आइपर्छन् र हामीलाई के कस्ता सुझाव दिन चाहनुहुन्छ ससिम डाक्टर अब एउटा कुरा सबभन्दा पहिला के बुझौँ भने यो जुन मेरो अहिलेको जुन लेभल जापानिज छ त्यो भनेको चाहिँ 1 वर्ष 2 वर्ष नभएर 20 वर्षको चाहिँ 20 वर्ष जापानमा बसेर यहाँ काम गरेर निक्लेको जापानिज हो चाहिँ डे टु डे बेसिकमा चाहिँ जुन चाहिँ म सबैभन्दा भने अब लुसुनीहरूसँग हामीसँग जुन कन्टेम्पोरेरीहरूसँग गर्दाखेरि पनि मेरो जापानिज चाहिँ रिलेटिभली विक मान्छु म चाहिँ किनभने मैले बाइतो पनि खासै गरेको थिएन जापानिजहरूसँग त्यस्तो धेरै इन्टरेक्सन छ स्टुडेन्ट लाइफमा अलिक कम नै थियो तर कस्तो भने त्यस सबभन्दा बेस्ट तरिका भनेकै इन्टरेक्सन हो जापानिजसँग जति बढी इन्टरेक्सन गर्दै गयो त्यति नै बढी चाहिँ पोख्त भइदिए जान्छ जति भिजिँदै जान्छ त्यो पढ्छु नै भनेर मैले यसरी गरेर भन्ने भन्दा पनि एउटा चाहिँ इन्ट्रेस्ट मैले देखेको चाहिँ एउटा इन्ट्रेस्ट हुनु पर्यो एउटा अर्को चाहिँ जापानिजहरूसँग बढी इन्टरेक्सन हुनु पर्यो तपाईँको चाहिँ नेपालीहरूसँग इन्टरेक्सन बढी भइरहेको छ भने चाहिँ तपाईँको भाषाले त्यति सुधार चाहिँ हुँदैन जापानिजहरूसँग जति इन्टरेक्सन गऱ्यो मेरो पनि भाषा राम्रोसँग उस भएको भनेको जापानी अब डक्टर भएर बिरामीहरूसँग इन्टरेक्सन गर्न थाल्नुपर्ने भएपछि त्यसपछि चाहिँ अब आफूले बोल्नुपर्ने कुरा र आफ्नो जुन चाहिँ यो विषयको विषयमा चाहिँ अब जापानिज चाहिँ धेरै पारङ्गत हुँदै गइन्छ दिनदिनै गएपछि जति युज गर्यो भाषा भनेको त्यति राम्रो हुँदै जान्छ एउटै सजेसन भनेको युज गर्नुस् नै हो सुमन डाक्टर साहब यो हामी जापानमा भएका कति नेपालीहरूसँग होकेन इन्सुरेन्सको समस्या छ भन्ने गरिन्छ अब त्यही समस्याका कारण रोग पनि लुकाएर राख्छन् भन्ने कुराहरू पनि आउँछ अब यो चाहिँ यो भनौँ न यस्ता पक्षहरूलाई चाहिँ निराकरण गर्न जस्ता एनआरएन एम्बेसी अथवा हजुरहरू विज्ञहरूको के कस्तो अब भूमिका हुनसक्छ मलाई जहाँसम्म ज्ञान भएसम्म हजुरहरूले पहिले गुनमा केनमै पनि यस्तो एउटा हेल्थ क्याम्प जस्तो गर्नुभएको थियो शिविर गर्नुभएको थियो क्यारे स्वास्थ्य शिविर यो विभिन्न नेपालीहरू त्यहाँ जानु पनि भएको थियो अब यो होकेन इन्सुरेन्सको समस्याहरू के कतिको छ हजुरको ज्ञानमा अब यहाँ चाहिँ हाम्रो एम्बेसीको डिसिएम साहब नै हुनुभएको अवसरमा र एनआरएन जापानको अध्यक्षज्यू नै हुनुभएको अवस्थामा के कस्ता सुझावहरू दिन चाहनुहुन्छ हजुर हामीले 2016 मा गुनमा केनमा आशिकागामा चाहिँ 2 दिने हाम्रो शिविर चलेको थियो त्यो बेलामा चाहिँ म्याक्सिमम धेरै जस्तो नेपालीहरूसँग चाहिँ होकेन नभएर उनीहरूले चाहिँ हामीलाई के सोचेछन् भने यिनीहरू चाहिँ यहाँको लोकल गभर्मेन्टसँग मिलेर आएर हाम्रो चाहिँ डिटेल्सहरू लिन आएको हो कि भन्ने जस्तो कुराहरू धरि नेपालीले त्यसरी सोचे भन्दाखेरि चाहिँ त्यो हामी दङ्ग परेका थियौँ अनि धेरैसँग चाहिँ होकेन पैसा अब थोरै तिरे पनि
त्यसको बेनिफिट कति आउँछ भन्ने कुराहरूको आकलन नगरेको कारणले गर्दा पनि होला, धेरैजना बिरामी हुँदैन भन्ने हिसाबले पनि होला उहाँहरूले त्यसो गर्नु भएको छैन। तर यसको समस्या चाहिँ कस्तो हो भने तपाईँको एउटा थाइरोइडको बिरामी जुन नेपालमा पहिल्यै हाइपोथाइरोइडिजम भनेर डायग्नोस भइसकेको, थाइरोइड हर्मोनको कमी भनेर डायग्नोसिस भइसकेर औषधि खाएको बिरामी पनि तपाईँको नेपालबाट यहाँ आइसकेपछि होकेन नभएको कारणले गर्दा अनि भाषाको समस्याको कारणले गर्दाखेरि हस्पिटल नगएर औषधि नखाइ बस्नु भएको रहेछ। त्यस्तो केसेसहरू थियो। अनि उहाँहरूको चाहिँ तपाईँको पछि सन्तान चाहियो भनेर उहाँहरूले त्यही अनुसारले चाहिँ जाँचहरू गर्नुभयो, तर पछि चाहिँ यो हाइपोथाइरोइडिजम चाहिँ तपाईँको चाहिँ डायग्नोस नभएर अथवा उहाँहरूले लुकाएर भनौँ अथवा औषधि नखाएर यो कारणले गर्दाखेरि नभएको भन्ने चाहिँ हामीले पत्ता लगायौँ। मान्छेहरू उहाँहरूसँग कुराहरू गर्दै जाँदा मोटो घाटो हुने, अलिकति बढी चिसो लाग्ने, अनि त्यसपछि तपाईँको चाहिँ यो मुटुको चालको समस्याहरू सबै भएपछि हाइपोथाइरोइडिजम पो हो कि भन्ने हामीले शङ्का गऱ्यौँ र उहाँलाई सोद्धाखेरि त्यस्तै भेटियो। अनि धेरै नै छन् समस्याहरू जस्तो लाग्छ। अनि अहिले चाहिँ अब मेन हामीले अहिले तपाईँको फेसबुकको मेसेन्जरको थ्रुबाट उहाँहरूले त्यो तपाईँको शिविरहरू जान थालिसकेपछि उहाँहरूले त्यसबाट चाहिँ धेरै फोनहरू गर्नुहुन्छ, मेसेजहरू गर्नुहुन्छ र धेरै चाहिँ तपाईँको यो ग्यास्ट्रिक इसोफेजियल रिफ्लक्स डिजिज भन्छ जुन तपाईँको ससिम दाईको डिपार्टमेन्टको भयो, एसिड रिफ्लक्स भएर अलिकति अमिलो पानीहरू आउने, ग्यास्ट्रिक बढ्ने, अनि त्यसपछि यो धेरै समस्या चाहिँ त्यसमा देखिया छ। कतिलाई चाहिँ तपाईँको कस्तो पनि छ भन्दाखेरि यहाँ हस्पिटल जाने तर ग्यास्ट्रिक पनि इन्डोस्कोपी गर्ने, इन्डोस्कोपी गरिसकेपछि तपाईँको चाहिँ अब अल्सर देखा पर्यो, अल्सर देखा परेपछि औषधि खायो, औषधि खाइसकेपछि पनि फेरि तपाईँको त्यो अल्सर चाहिँ राम्रोसँग हिल नभएर फेरि इन्डोस्कोपी गर्ने, फेरि त्यो चलिरह्यो। र नेपालको र यहाँको फरक भनेको हाम्रो नेपाली धेरै बिरामीहरूमा चाहिँ तपाईँको एउटा ब्याक्टेरिया हुन्छ हेलिकोब्याक्टर पाइलोरी भन्ने, त्यो ब्याक्टेरियल इन्फेक्सनको कारणले गर्दाखेरि अब ग्यास्ट्राइटिस र त्यो इन्ड्युस्ड अल्सर्सहरू त्यो बिरामी सायद 1 वर्षदेखि चाहिँ तपाईँको यहाँको क्लिनिकदेखि लिएर हस्पिटलदेखि धाइरहेको रहेछ। यहीँ मायाबासीमा पछि यहीँ गुरुमा युनिभर्सिटी हस्पिटलमा पनि भेट भयो त्यो भाइलाई। अनि पछि उसलाई चाहिँ अब हेलिकोब्याक्टर पाइलोरीको इन्फेक्सनको टेस्टहरू गरिसकेपछि पोजिटिभ आएपछि चाहिँ बल्ल उसले एन्टिबायोटिक खाछ र एन्टिबायोटिक खाए पनि तपाईँको कस्तो भने अब साइकोलोजिकल्ली उसलाई चाहिँ यहाँ ठिक हुँदैन कि बरु नेपालै जान्छु भन्ने जस्तो किसिमको एउटा मानसिकता पनि डेभलप भइसकेको छ। अनि त्यस्तो कुराहरू छन्। अनि उनीहरूले चाहिँ अरूहरूलाई त्यस्तै भन्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ, जहाँसम्म लाग्छ भाषाको समस्या छ हामीलाई, अनि यहाँ दिएको औषधिको डोज पनि आधा मात्रै हुन्छ, यस्तो यस्तो कुराहरू गर्ने धेरै चाहिँ त्यस्तो कुराहरू सुन्न आउँछ। मैले चाहिँ त्यस्तो पर्सनली चाहिँ त्यस्तो धेरै कुराहरू त्यस्तो फिल गरेको छु। केही पेसेन्टलाई चाहिँ मैले अब लुसुन दाईहरूकोतिर नागरिक छ भने लुसुन दाईकोतिर जानुहोस् भनेर नि भन्छु होइन। अनि तपाईँको होक्काइडोको बिरामीहरू छ भने अब ससिम दाईसँग कुरा गरेको छु। तर यहाँ कति त्यस्तो पेसेन्ट्सहरू हुन्छ जो चाहिँ भाषाको समस्याले गर्दाखेरि अप्ठ्यारो हुन्छ उहाँहरूलाई। अनि क्लिनिकमा गइसकेपछि क्लिनिकमा चाहिँ जस्ट सिम्पटम्स सुनेपछि फर्दर टेस्टहरू नगरिकन केही मेडिसिनहरू दिने, पहिला सिम्टोमेटिक तपाईँको केही समस्याको लागि रिलिफको लागि भनेर दिन्छ। अनि त्यो औषधि खान्छन् उनीहरूले। अनि फेरि आएर समस्या फेरि जिउको त्यही भयो भन्ने कुराहरू आउँछ। अनि फेरि उनीहरू फेरि त्यो अर्को हस्पिटलमा, जस्तै नेपालमा डक्टर विन्डो सपिङ गरे जस्तो यहाँ पनि क्लिनिक सपिङ त्यो हुन्छ नि, विन्डो सपिङ जस्तो एउटा क्लिनिकमा भएन अर्को क्लिनिकमा, अर्को क्लिनिकमा भएन अर्को क्लिनिकमा गरेर गइरहेको समस्याहरू चाहिँ धेरै छ यहाँ नेपाली समुदायमा। धन्यवाद डाक्टर साहब, डाक्टर सुमन श्रेष्ठ। मलाई अलिकति केही क्वेसनहरू आएको छन् है, मलाई चाहिँ सामाजिक सञ्जालमा हामीले पनि पहिला क्वेसनहरू कलेक्सन गर्ने कुराहरूमा केही क्वेसनहरू हामीलाई चाहिँ सोध्नु भएको थियो। हुन त यो कुराहरू लगभग अघि लुसन डाक्टर साहब र ससिम डाक्टर साहबको कुरामा त आइसकेका छ। हुन त यहाँ कसरी चाहिँ नेपालीहरूले जापानमा चिकित्सा शास्त्रमा अध्ययन गर्न सक्ने सम्भावना छ भन्ने कुराहरू। त्यही पनि मलाई एउटा सानो कुरा के सोध्न मन लाग्यो भने जापानमा अहिले चाहिँ नेपालीहरूको जुन आफ्नो बालबालिका सहित बसोबास गर्नेहरूको सङ्ख्या चाहिँ उल्लेख्य रूपमा चाहिँ वृद्धि भइरहेछ है। कतिपयहरू चाहिँ अधिकांशहरू जहाँसम्म लाग्छ इन्टरनेसनल स्कुलहरू जहाँ चाहिँ इङ्ग्लिस मिडियम स्कुलहरूबाट पढाइ हुने गर्छ भने कतिपयहरू चाहिँ जापानिज मिडियमको स्कुलहरूमा, यहाँको जापानिज स्कुलहरूमा हाल्ने गरेका छन् गर्नुभएको छ। त्यसैले यो जापानमै अध्ययनरत, जापानमै इन्टरनेसनल स्कुलमा अध्ययनरत नेपाली बालबालिका र जापानिज स्कुलमा पढ्ने नेपाली बालबालिकाहरूले भोलि चाहिँ जस्तो तपाईँहरू त नेपाल सरकारको स्कलरसिपमा, जापान सरकारको स्कलरसिपमा आउनुभयो होइन,
तर यही पढिरहेको विद्यार्थीहरूलाई यहाँ चिकित्सा शास्त्र पढ्नलाई कतिको सम्भावना देख्नुहुन्छ? यसमा के चुनौती र के अवसरहरू हुन सक्छ सर? लुसन डक्टर साहब। हजुर, अब हामी त अब नेपालमै पढ्यौँ है, त्यसपछि युनिभर्सिटी मात्र आएको हो। तर अब जस्तै अब मेरै आफ्नै छोरछोरीहरू पनि छन्, अब हजुरहरूको पनि होइन, अब यहाँ यो जुन दोस्रो पुस्ताका नेपालीहरू धेरै हुनुहुन्छ अहिले। र अब अहिलेका ती भाइ बहिनीहरू अहिले अब सौगाको चुगाको भनेर अलि सानै भए पनि अब सायद अर्को 5-10 वर्षमा चाहिँ धेरै यसो युनिभर्सिटी जाने अवस्था हुन्छ। र जापानमा यदि जापानमै बसेर प्र्याक्टिस गर्ने, जापानमै डक्टर हुने विचार छ भने चाहिँ अब जापानिज स्कुलै गएको नै ठिक हो जस्तो लाग्छ मलाई व्यक्तिगत विचारमा। किन भन्दाखेरि तपाईँको युनिभर्सिटी गएपछि पढ्ने किताबदेखि लिएर सबै जापानिजमा हुन्छ होइन। अब त्यसपछि अर्को चाहिँ युनिभर्सिटीभित्र जानको लागि जुन इन्ट्रान्स इक्जामिनेसन हुन्छ त्यो पनि सबै जापानिजमा हुन्छ। ती कुराहरू भएको हुनाले अब अर्को चाहिँ अब तपाईँ विदेशको रूपमा युनिभर्सिटीमा छिर्नुहुन्छ कि जापानीको रूपमा छिर्नुहुन्छ भनिन्छ। अब गैर आवासीय नेपालीहरू पनि कतिजना अब जापानिज अब सिटिजनसिप नै लिएर नै यहाँको नागरिक नै भएर बस्नु भएको छ। अब उहाँहरू त जापानिज अहिले जसरी गएको छन् अरू जापानिज डक्टरहरू त्यसरी नै जानुपर्ने भयो। अब अर्को चाहिँ तपाईँको यो रियुगाक्से भनेर यो फरेन स्टुडेन्टको स्लटमा तपाईँ जान चाहनुहुन्छ भने चाहिँ अब त्यसको छुट्टै अब हरेक युनिभर्सिटीमा एउटादेखि 2टा सिट हुन्छ बढीमा। अब त्यसमा पाउने गरी जानुपर्छ। अब पहिलो कुरा त अब पढ्नै पर्यो हेर्नुहोस् है। अब त्यसलाई सजिलो रूपमा लिन सकिँदैन। अब अरू जापानिजहरूसँग पनि गरी राम्ररी पढेर त्यसपछि अब बस्दै हो एकदमै जुकु भनेर यो क्राम स्कुलहरू हुन्छ जस्तै ट्युसन पढ्ने, प्राइभेट ट्युसन पढ्ने, कोचिङ क्लासहरू जाने, जुन त्यो चाहिँ अहिलेदेखि नगए पनि तपाईँको यो युनिभर्सिटी जानु भन्दा अलिकति अगाडि चाहिँ अलि डटेरै पढ्नुपर्छ। र अब प्राइभेट युनिभर्सिटी प्राइभेट मेडिकल स्कुलमा जानको लागि धेरै नै पैसा पर्छ। त्यही भएर अब जनरली अब सबैले जान खोज्ने भनेको सरकारी नै हो। र त्यसको लागि चाहिँ अब हरेक सरकारी चाहिँ अब जब 50वटा जति छन्, अब ती 50वटा मध्ये अब हरेकमा 80 देखि 100 जना विद्यार्थी हो है। अब त्यही भएर तपाईँले त्यो भित्रमा पढ्नुपर्ने गरी पढ्नुपर्छ। धन्यवाद लुसन डक्टर साहब। मैले चाहिँ डाक्टर रोजित श्रेष्ठ डाक्टर साहबसँग जोडिन चाहेँ। डाक्टर साहब अहिले चाहिँ पहिला यहीँ जापानकै होक्काइडो प्रिफेक्चरमा कार्यरत हुनुहुन्थ्यो भने अहिले चाहिँ तपाईँ युएसएमा सेटल हुनुहुन्छ। त्यही पनि तपाईँको जुन नेपालदेखि जापान, जापानदेखि युएससम्मको यात्रा र तपाईँको अनुभवको बारेमा केही सेयर गरिदिनुहुन्छ कि? हजुर, संक्षेपमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ जब मैले मास्टर्स सिद्धाएँ नेपालबाट क्लिनिकल बायोकेमिस्ट्रीमा, त्यसपछि चाहिँ जापानको एउटा होक्काइडो विश्वविद्यालयको एउटा प्रोफेसरसँग चाहिँ मेरो चाहिँ भयो। र त्यही हिसाबमा चाहिँ एउटा चाहिँ सुरुमा चाहिँ रिसर्च निमित्त म चाहिँ जापान आएँ। जापानमा चाहिँ एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत गर्दै मैले चाहिँ मेरो पिएचडी चाहिँ यहाँ चाहिँ रुम्बोङ हाकासे भन्ने पनि हुन्छ र चाहिँ काम गर्दा गर्दै सर्टेन शोधपत्र बनाएर पिएचडी चाहिँ सरको अलिकति आवाज चाहिँ क्लियर आएन, अलिकति नजिक आएर बोल्न मिल्छ होला? सुनिन्छ अहिले? अहिले सुनिरहेछ हजुर। त्यही जापानबाट पिएचडी पनि सिधेपछि चाहिँ होक्काइडो विश्वविद्यालयमा नै झन्डै 10 वर्ष काम गरेँ। र मुख्यतया त मेरो चाहिँ अब रिसर्च नै भएको हुनाले चाहिँ यो मेडिसिनमा पनि जापानमा बस्नु सक्छु। अहिले चाहिँ अब अमेरिकामा चाहिँ यही नै हो खास मेरो एक्सपिरियन्स। हस्, धन्यवाद। हाम्रो चाहिँ डाक्टर रोजित श्रेष्ठ सर चाहिँ युएसबाट जोडिनु भएको हुनाले अलिकति सायद टाइम डिफरेन्सेस पनि छ अनि र अलिकति टेक्निकल उसको प्रब्लम कारणले गर्दाखेरि अलिकति हामी क्लियर सुनिरहेको छैनौँ। त्यही पनि सायद यतिखेर उहाँ चाहिँ बिहान भइरहेछ क्यारे
यो बेलामा पनि तपाईँ उठेर यसमा पार्टिसिपेट हुनुभएको छ, यहाँ यसको लागि हजुरलाई धन्यवाद दिन चाहन्छौँ। लक्ष्मी डाक्टर साहब, मैले सरलाई अलिकति यो जापानमा अध्ययनरत बालबालिकाहरू, नेपाली बालबालिकाहरूले अध्ययन र उहाँहरूको चाहिँ जापानमा चिकित्सक हुने सम्भावना कतिको छ, के छ भन्ने कुराहरू मैले क्वेसन सोधेको थिएँ। अलिकति त्यस्तो जिज्ञासाहरू आएको हुनाले अब सरले कन्टिन्यू गर्नुहोस् न। मैले हामीसँग डिसिएम सर पनि यही हुनुभएको अवसर राखेर एउटा दुईटा क्वेसनहरू चाहिँ एम्बेसीलाई पनि सोधिदिउँ न भन्ने प्रश्नहरू आएको हुनाले यो चाहिँ म अम्बिका सरलाई सोध्न चाहन्छु। जस्तो विकसित देशहरूमा चाहिँ अब एम्बेसीमा भनौँ न अब हेल्थ एट्याचीहरू राख्ने कुराहरू गरेको पाइन्छ, त्यस्तो अभ्यासहरू। अब हुन त हामीमा त्यसै पनि जनशक्तिको अभाव छ, थोरै स्टाफहरू हुनुहुन्छ। अहिले हुनुभएको 1 लाख जनालाई पनि खासै अहिलेका स्टाफहरू एम्बेसी हुनुभएका पर्याप्त छैन भन्ने आछ। अब हेल्थ अट्याची नै हामीले राख्न नसके पनि जस्तो यहीँ हुनुभएका यत्र हाम्रो विज्ञ डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ भलिन्टियरली रूपमा युज गर्ने अथवा मिनिमल पेमा युज गर्ने अथवा भनौँ न टेलिमेडिसिन कन्सेप्ट जस्तो रिमोट बेस्डमा नेपालीको हेल्थ समस्याहरू कति चाहिँ अब भाषाको समस्याले जान सक्नु भएको छैन हस्पिटल अथवा इन्सुरेन्सको समस्याले, त्यस्तो चाहिँ के छ हेल्थ अट्याची राख्ने साथसाथै उहाँ डाक्टर साहबहरूलाई युज गर्ने? अलिक क्लियर भएन, बिचमा अगाडि सुनिरहेको थिएँ, पछि क्लियर भएन, एकचोटि फेरि भनिदिनु न है। जस्तो हेल्थ अट्याचीको सरले अघि सुन्नुभयो सर? सरको म्युट छ क्या? सरको म्युट छ जस्तो। अहिले सुन्ने छ। ए हेल्थ अट्याचीको विषयमा सरले अघि सुन्नुभयो सर? फेरि म्युट भएछ। एकैछिन। हेल्थ अट्याची भने चाहिँ सुनियो हैन, त्यसपछि चाहिँ अलि विषय डिस्टर्ब भयो कि बीचमा अलिकति म्युट भयो। त्यसले जस्तो विकसित देशहरूमा चाहिँ फेरि म्युट हुन्छ है, त्यो म्युट। त्यही सर, विकसित देशहरूमा अब हेल्थ अट्याची राख्ने अभ्यासहरू पाइन्छ हैन। हामीमा त त्यसै जनशक्तिको अभाव भएर हेल्थ अट्याची राख्न सम्भव पनि अब नहुन सक्छ। तर यसमा चाहिँ जस्तो भलिन्टियरली हाम्रो डाक्टर साहबहरू जुन यत्र विज्ञ सरहरूले यहाँ जोडिनु भएको छ, उहाँ डाक्टर साहबहरूलाई युज गर्ने टेलिमेडिसिन, रिमोट मेडिसिनको कन्सेप्टहरूबाट युज गर्ने अथवा मिनिमल पेमै उहाँहरूलाई युज गर्ने। जस्तो आज एउटा डाक्टर साहबको भोलि एउटा डाक्टर साहबको 1-1 घन्टा कन्सल्टेसन भनेर युज गऱ्यो भने हामी जुन यो भाषाको समस्या तथा भनौँ न इन्सुरेन्सको समस्याले गर्दाखेरि जुन हस्पिटल भिजिट नगर्ने समस्याहरू छ त्यसमा निराकरण होला कि सर? अब दिनदिनै नेपालीहरू स्वास्थ्यको कारणले जापानमा जुन ज्यान गुमाइरहनु परेको अवस्था छ, त्यसमा केही कमी आउला कि? एम्बेसीको के कस्तो पहल रहन्छ सर हाम्रो डाक्टर साहबहरूको विज्ञतालाई जोड्ने? एउटा कुरा त तपाईँले भनिहाल्नुभयो, जस्तै हेल्थ अट्याची भन्ने कुरा त त्यो हाम्रो बसभन्दा बाहिरको कुरा हो अहिले होइन। त्यो गभर्मेन्टले छुट्टै डिसिजन गरेको त्यो अहिलेसम्म हाम्रो त्यसमा प्र्याक्टिसमै आएको छैन होइन। कुनै पनि ठाउँमा छैन, जापानमा मात्रै हो कि कुनै पनि छैन हेल्थ अट्याची राख्ने, हाम्रो प्र्याक्टिस छैन अहिलेसम्मलाई। र जुन तपाईँले अर्को अप्सन दिनुभयो त्यो अलि भरपर्दो अप्सन हुनसक्छ जस्तो लाग्छ, हामीले युटिलाइज गर्न सक्छौँ भन्ने लाग्छ मलाई पनि। र हामी चाहिँ टेलिमेडिसिनका माध्यमबाट धेरैभन्दा धेरै टाढा रहेका मान्छेहरूलाई पनि अथवा समस्यामा परेका मान्छेहरूलाई पनि हामी उहाँहरूको समस्या पनि सम्बोधन गर्न सकिन्छ जस्तो लाग्छ मलाई पनि होइन। तपाईँको सुझावका लागि थ्याङ्क यू सो मच होइन। अब डाक्टर साहबहरू जस्तै आज फर्स्ट टाइम मैले पनि डाक्टर साहबहरूसँग धेरै डाक्टर साहबहरूसँग यसरी प्रत्यक्ष इन्टरेक्ट गर्ने अथवा परिचय गर्ने मौका पाएको छु मैले। यो भविष्यमा अझ बढ्दै जाला मैले, सायद अब यो अरू एमबेसीको हाम्रो एम्बेसाडरहरू भयो, पहिला पुराना कलिगहरू हुनुहुन्छ यहाँ काम गरिराख्नुभएको, उहाँहरूसँग सम्पर्कमा हुनु होला र हामी छलफल गरेर के कस्तो गर्न सक्छौँ। जस्तै एनआरएन छ, डाक्टर साहबहरू नै हुनुहुन्छ, अरू कम्युनिटी छ, यहाँ विभिन्न सोसल अर्गनाइजेसनहरू छन्, उहाँहरूको इनपुट पनि हामीले अत्यन्त जरुरी हुन्छ जस्तो लाग्छ। किनभने सबै ठाउँमा हाम्रो त्यो न एक्सेस हुन्छ न पुग्न सम्भव छ। अहिले जम्मा हामी 3 जना मान्छे छौँ, तपाईँलाई पनि भनिसक्नुभयो त्यहाँभित्र। अहिले प्रेसर यस्तो छ कि कोरोनाकै बेला पनि हामी 6-7 बजे पुगिरहेको छौँ, त्यतिकै बस्दा पनि तपाईँहरूबाट आउने इनपुट हामीले यस्तो यस्तो समस्या छ, यहाँ यस्तो यस्तो छ, यसो चाहिँ हामी के गर्न सकिन्छ भन्ने हो भने त्यसमा हामी अत्यन्त सकारात्मक रूपले नै हामी लिन्छौँ। र तपाईँहरूबाट चाहिँ भोलिन्टियरली धेरै कामहरू पनि भइराखेको छ भन्ने पनि जानकारीमा छ मलाई। त्यसका लागि पनि म एनआरएनए अनि अन्य इन्डिपेन्डेन्ट प्रोफेसनलहरू पनि हुनुहुन्छ र विभिन्न कम्युनिटी अर्गनाइजेसन पनि छ, उहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। र जुन फोकस जुन तपाईँले गर्नुभयो टेलिमेडिसिन अथवा उहाँहरूलाई नि युटिलाइज गरेर केही गर्न सकिन्छ कि भन्ने, त्यो ठ्याक्कै ल यो हुन्छ, उहाँहरूले यसरी म राख्न सकिन्छ, एमबेसीले गर्न सक्छ भनेर एकदम पिन पोइन्ट त म गर्न सक्दिनँ। तर म विश्वास त के छु भने त्यो माध्यमबाट हामी कुनै न कुनै माध्यमबाट तपाईँहरूको सहयोग लिएर यहाँको समुदायलाई हामी त्यो सेवा पुर्याउनलाई फेसिलिटेट गर्न सक्छौँ भन्ने लाग्छ।
धन्यवाद सर। अब म अर्को प्रश्न चाहिँ हाम्रो एनआरएन जापानका प्रतिनिधि अध्यक्षज्यू अथवा महाशयज्यूलाई राख्न चाहन्छु। जस्तो अब यहाँ हाम्रो विज्ञ सरहरू धेरै हुनुहुन्छ यो हेल्थ सेक्टरमै होइन जापानमा। अब उहाँहरूकैलाई नै हामीले एक ठाउँमा ल्याउनको लागि एकत्रित रूपमा काम गर्नको लागि के अब नेपाली समुदाय बिजनेस समुदायहरू मिलेर नै एउटा क्लिनिक खोल्न सकिँदैन जसमा उहाँहरूले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ हाम्रो नेपाली डाक्टर साहबहरूले? त्यो भने भाषाको चुनौती नि एक हदसम्म हट्यो। यसमा चाहिँ एनआरएनको हाम्रो अध्यक्षज्यू अथवा महाशयज्यूले राखिदिनु भयो हुन्थ्यो। अहिले चाहिँ अध्यक्षज्यू अलिकति अर्को उसमा मिटिङमा बिजी हुनु भएर म चाहिँ यसको जवाफ आफै दिन्छु। धन्यवाद डाक्टर साहब। साँच्चीकै यो चाहिँ एउटा चाहिँ हामीले सोच्नुपर्ने नै विषय हो है। अब बिस्तारै जापानमा पनि अलिकति प्रोफेसनल मान्छेहरू तपाईँको हेल्थ सेक्टरको होस् अथवा एजुकेसन सेक्टरमा होस् अथवा अन्य कुनै पनि आइटीको इन्फर्मेसन टेक्नोलोजी सेक्टर होस् अथवा एग्रिकल्चर होस्, हाम्रो चाहिँ नेप्लिज एक्सपर्टहरू बढ्ने क्रम चाहिँ जारी छ। त्यसमा पनि आजको यो चाहिँ कार्यक्रम खास गरी हेल्थ रिलेटेड भएको हुनाले यो चाहिँ सायद असम्भव त नहोला है। हामीले त्यो चाहिँ त्यसको लागि अब यहाँको चाहिँ जुन गभर्मेन्टको एउटा चाहिँ रुल्स एन्ड रेगुलेसनहरू के हुनुपर्छ त्यो अनुसार फलो गरेर जान सक्यो भने अहिले अधिकांश नेपालीहरू पनि जापानमा विभिन्न अन्य व्यवसायहरूमा चाहिँ संलग्न हुनुहुन्छ। अन्य व्यवसायहरूमा व्यवसाय गरी उहाँहरूले चाहिँ राम्रो प्रगति पनि गरिराख्नु भएको छ नेपालीहरूले भने किन हामी नेपाली डाक्टर साहबहरू चिकित्सकहरू चाहिँ जापानमै यसरी रहँदाखेरि त्यो विषयमा पनि नसोच्ने? अब हस्पिटल नभए पनि हामी चाहिँ एटलिस्ट हामीले क्लिनिक नै किन नहोस् होइन, नेपाली क्लिनिक जुन चाहिँ नेपाली डाक्टर साहबहरूको सेवा चाहिँ उत्पन्न हुने क्लिनिक किन गर्न नसक्ने भन्ने कुरामा पनि आगामी दिनमा यो चाहिँ डेफिनेटली सोच्नुपर्ने विषय भएको छ। किनभने नेपालीहरूको जापानमा जुन आउने र बसोबास गर्ने मात्र उल्लेख्य रूपमा चाहिँ मात्रामा वृद्धि भइरहेछ। र अघिको एउटा कुरालाई मैले चाहिँ अब यसमा चाहिँ हामीले अब जापानको गभर्मेन्ट लगायत अब एम्बेसीसँग पनि अहिले हाम्रो डिसिएम सरले पनि भनिहाल्नु भयो, यिनी कुराहरूमा हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ। र अर्को जुन टेलिमेडिसिनको कुराहरू जुन राख्नु भएको छ, अहिलेको यो चाहिँ यही आज मात्रै प्यानलिस्ट जुन डाक्टर साहबहरू हुन्छ, हामीले यो कोभिड पेन्डेमिक जब सुरु भयो त्यसपछि पनि यहाँ डाक्टर साहबहरूको ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। नेपाल एम्बेसी, एनआइएन जापान र अन्य सङ्घ संस्था लगायत हामीले चाहिँ एउटा चाहिँ टिमै एउटा कमिटी नै बनाएर अगाडि बढेका थियौँ। त्यसमा उहाँहरूको एकदम राम्रो पर्फर्मेन्स राम्रो सहयोग गर्नु भएको छ। अब हामीले यो त एउटा इन टर्म्स अफ होइन कसरी चाहिँ एउटा सोसियल कन्ट्रिब्युसन भन्ने कुरा भयो, तर चाहिँ अब प्रोफेसनल्ली गएर भोलि हामीले पेड टेलिमेडिसिनको फेसिलिटी पनि एनआइएन जापान र एम्बेसी नेपाल एम्बेसी मिलेर हामीले त्यतातिर पनि सोच्नेछौँ र यो चाहिँ असम्भव कुरा होइन भन्ने मलाई लाग्छ। यस विषयमा डिसिएम सरको कार्यकाल पनि धेरै होला यहाँ, अवश्य पनि आगामी दिनमा हामी चाहिँ छलफल गरेर अगाडि बढ्नेछौँ सर। धन्यवाद जनक सर। अब यो प्रश्न हामीले धेरैतिर ल्याएको हुनाले हर एङ्गलले हामीले प्रश्नहरू समेट्नुपर्ने र सोध्नुपर्ने पनि हुन्छ, केही तिता पनि हुन सक्छन्। अब म अर्को प्रश्न चाहिँ हाम्रो ससिम डाक्टर साहबलाई राख्न चाहन्छु। यो प्रश्न पनि धेरै जनाबाट आएको हुनाले यहाँ समेट्नु वाञ्छनीय नै होला। अब जस्तो यो जुन जापानमा बसेर उच्च लेभलको हजुरहरूले सेवा पुर्याइरहनु भएको छ, अब विदेशमा बसेर भन्दा पनि नेपालमै गएर गर्दाखेरि अझ योगदान पुर्याउन सकिएला नि भन्ने प्रश्नहरू पनि छन्। यसमा ससिम डाक्टर साहबले आफ्नो छोटो धारणा राखिदिनुहोस् न। यो अवश्य नै त्यसमा चाहिँ अब लङ टर्म प्लानमा चाहिँ राखिरहेको छ। र अब र चाहिँ अहिले चाहिँ म एज अ सर्जन म कुन लेभलमा छु भनेर भन्दाखेरि अब जस्तो डिग्रीहरू सबै पाइसक्यो भने डिग्रीले चाहिँ तपाईँलाई स्किल सिकाउँदैन। डिग्री सर्जरी भनेको चाहिँ डिग्री चाहिँ हाम्रोमा चाहिँ के मान्यता छ भने एउटा जस्तो मैले चाहिँ जेनरल सर्जरीको एउटा जाँच पास गर्ने बित्तिकै मलाई सर्जरी सबै गर्न आउँछ, म वरिष्ठ कन्सल्टेन्ट भएर चाहिँ एउटा नाम ठोकेर चाहिँ राख्न सकिन्छ अथवा वरिष्ठ सर्जन भनेर राखिने भन्ने हुन्छ। हुन त मैले अब जापानमा गर्ने सबै लगभग एउटा 3 लेभलको हुन्छ हाम्रो जेनरल सर्जरीमा। पहिला जेनरल सर्जरी भयो, त्यसपछि चाहिँ ग्यास्ट्रोइन्टेस्टाइनल सर्जरी र मिनिमल इन्भेजिभ सर्जरी भन्ने म तिनटैको चाहिँ विशेषज्ञता चाहिँ मैले लिइसकेको छु। तर त्यो लिइसके भन्दैमा मैले चाहिँ एउटा कन्फिडेन्सका साथ जुन चाहिँ मैले सेवा पुर्याउन सक्छु भन्ने एउटा विश्वासका साथ छ गएर चाहिँ गर्न सक्ने लेभलमा अझै मेरो चाहिँ त्यो लेभलमा चाहिँ म अझै पुगिसकेको छु भन्ने मलाई स्वयं लाग्दैन। भनेपछि मैले गरिरहेको छु र चाहिँ किनभने अहिले नेपालमा गएपछि गर्नु पर्दाखेरि चाहिँ अहिले यहाँ म गर्दाखेरि चाहिँ मेरो सिनियरहरू हुनुहुन्छ,
उहाँहरूसँग मिलेर काम गरेर चाहिँ लगभग जब सबै मैले गरे पनि मैले गर्न सक्ने भयो भने मलाई के अप्ठ्यारो परेको ठाउँमा जस्तो कहिले भए पनि एउटा बेला बेला हामीले कन्सल्टेसन गर्न सक्छौँ। यो यतिखेर चाहिँ मैले यो भयो यो नै हो नि त भनेर कन्फर्म जुन गर्ने हुन्छ त्यो गरेर चाहिँ अहिलेको मेरो लेभल भइरहेको छ मैले सर्जरीको लेभल। नेपालमा जाने बित्तिकै त्योलाई चाहिँ त्यो चाहिँ जुनियरले चाहिँ मलाई त्यसरी सोच्दाखेरि मैले गर्न सक्ने लेभलसम्म चाहिँ आफ्नो स्किल चाहिँ एटलिस्ट हुनु पर्यो भन्ने चाहिँ एउटा मलाई मान्यता राख्छ र त्यो लेभलसम्म पुग्नलाई मलाई अझै केही वर्ष चाहिँ लाग्छ भन्ने चाहिँ मेरो व्यक्तिगत मान्यता रहेकोले चाहिँ मलाई चाहिँ अझै चाहिँ नेपाल गएर काम गर्नलाई चाहिँ 1-2 वर्ष अझै टाइम लाग्छ भन्ने छ। त्यो मान्छे हेरी हुन्छ फरक अब र चाहिँ स्पेसालिटी हेरी पनि कति वर्षमा चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ त्यो फरक पर्छ। मेरो मा चाहिँ 2-3 वर्ष अझै लाग्छ भन्ने छ। प्लस अनि चाहिँ अर्को चाहिँ अब हामी म जान्छु भनेर मात्रै भएन, एउटा चाहिँ अब त्यहाँ चाहिँ नेसेसिटी पनि एउटा हुन्छ डिमान्ड र म त्यहाँ गएर काम गर्न चाहन्छु मलाई सुरु गर्नु भन्ने चाहिँ त्यो चाहिँ छ। तर त्यहाँ पनि मेरो निड र उस दुईटा म्याच भयो भने चाहिँ मलाई पनि अब चाहिँ जापानमै बसेर चाहिँ अब 20 वर्ष त बसिसक्यो पढाइ र उसमा, अझै अर्को 20 वर्ष पनि म जापानमै हुन्छु भन्ने चाहिँ छैन। त्यही 2-3 वर्षपछि नेपालमा गएर काम गर्ने भन्ने चाहिँ मेरो लङ टर्म प्लानमा चाहिँ छ। हस् डाक्टर साहब धन्यवाद। अब अर्को प्रश्न अल्युसन डाक्टर साहबतिर तिर्साउन चाहन्छु। जस्तो जापानमा नै बसेर नेपालको हेल्थ सिस्टममा चाहिँ हजुर जस्तो डाक्टर साहबहरूले कन्ट्रिब्युट गर्न सक्ने माध्यमहरू चाहिँ के हुन सक्छन्? जस्तो आफ्नै परिप्रेक्ष्यमा भनिदिनु भने अझ सजिलो हुन्थ्यो। हजुर, अब जापानमै बसेर नेपालमा केमा सहयोग गर्ने भन्दाखेरि यो चाहिँ साह्रै नै गाह्रो प्रश्न सोध्नु हो तपाईँले। किन भन्दाखेरि नेपालमा ग्राउन्ड रियालिटी के छ होइन, त्यहाँ नेपालले चाहिँ के चाहेको छ भन्ने कुरा पहिला त प्रष्ट हुनु पर्यो। यदि नेपालबाट यो हामीलाई चाहिएको छ भनेर प्रष्ट भयो भने चाहिँ यहाँ बसिकन चाहिँ के सहयोग गर्न सकिन्छ भनेर सोच्न सकिन्छ। अहिले हाम्रो चिकित्सा शास्त्र मात्र नभएर विभिन्न अरू क्षेत्रमा पनि पोलिसी लेभलको मैले यो ठुलो डिस्क्रिपेन्सी देखेको छु कि विदेशमा बस्ने नेपालीहरूले चाहिँ हामी चाहिँ देशमा यो गर्छौँ ऊ गर्छौँ भनेर भन्ने, तर नेपालमा त्यसको साँच्चीकै नेसेसिटी छ कि छैन होइन, नेसेसिटी छ भए पनि त्यो फिजिबल छ कि छैन, त्यो गर्नको लागि त्यसको जो फ्रेमवर्क होइन इन्फ्रास्ट्रक्चर छ कि छैन भन्ने कुरा चाहिँ पहिलो चाहिँ अध्ययन गर्नु जरुरी छ। त्यसैले अब यहाँ बसेपछि यो गर्ने ऊ गर्ने भनेर भन्न चाहिँ प्रष्ट गर्न चाहिँ गाह्रो छ। तर हामीले साधारण कुरा चाहिँ अझ पनि यहाँ बसी गर्न सक्छौँ। जस्तै नेपालमा मेडिसिनको पढाइ राम्रो छ, तर पोस्ट ग्रेजुएट ट्रेनिङको कुरा जहाँसम्म मैले आफूले बुझेको छु, अब जापानमा जत्तिकै त्यो रोबस्ट सिस्टम छ, हामीलाई अब यति वर्ष ठ्याक्कै काम गर्ने, यति वर्षभित्रमा यतिवटा अपरेसन गर्न सिक्ने, त्यसपछि यति गर्न सक्ने भएपछि बल्ल यसलाई स्पेसलाइजेसन दिने। तर स्पेसलाइजेसन भइसकेपछि पनि उसले इन्डिपेन्डेन्ट प्र्याक्टिस गर्ने भए पनि उसको सिनियरले उसलाई केही पऱ्यो भने सिकाउने, अघि डाक्टर शशीले भन्नुभयो त्यस्तै गरी होइन। त्यस्तो खालको सिस्टम चाहिँ मैले चाहिँ अहिलेसम्म नेपालमा छ जस्तो मलाई चाहिँ लाग्दैन, मैले अहिलेसम्म जानेको अनुसार। त्यसैले चाहिँ यो पोस्ट ग्रेजुएट ट्रेनिङमा चाहिँ जस्तै मेरो आफ्नै केसमा भयो भने न्युरो सर्जरीमा नेपालमा जापानमा हुने धेरै किसिमको सर्जरीहरू हुन्छ, तर ठ्याक्कै त्यही लेभलमा र यो स्टेट अफ आर्ट टेक्नोलोजी भन्दासाथ ठ्याक्कै नेपालमा जाने भन्ने हुँदैन। र त्यसलाई हामीले चाहिँ अब जापानमा जुन कुरा पहिला आएको छ टेक्नोलोजीहरू त्यसलाई चाहिँ नेपालमा लग्नलाई सहजीकरण गर्न सक्छौँ, एउटा कुरा। अनि अर्को चाहिँ अब अहिले यो इन्टरनेटको जमाना छ, सबै कुरा भर्चुअल ट्रेनिङ हुने भएको हुनाले एउटा चाहिँ भर्चुअल मेन्टरसिप, जस्तै अब नेपालमै रेसिडेन्सी गरिरहेको एउटा न्युरो सर्जरी छ भने त्यसको लागि चाहिँ तर फेरि हामीले मैले गर्छु मात्रै भनेर हुँदैन, त्यो चाहिँ तपाईँले सिकाइनु पर्यो भनेर नेपालबाटै त्यस्तो आवश्यकता आयो भने चाहिँ मैले अब यहाँ नेपालमा भएको रेसिडेन्टलाई चाहिँ हामी जापानमा चाहिँ यसरी गर्छौँ होइन। अपरेसन गर्न अब त्यहाँ अगाडि नै नभए पनि त्यो केसहरू हेर्ने, जस्तै अब ब्रेनको ट्युमर मेरो स्पेसलाइजेसन भयो, अब ब्रेन ट्युमरको केस उसले ल्याएर मलाई भर्चुअली कन्सल्टेसन गर्न सक्छ। जस्तै आफ्नै हस्पिटलको सिनियरलाई पनि गर्छ, तर जापानमा त यसरी गर्दो रहेछ नि है, त्यही भएर यसलाई चाहिँ यो अप्रोचबाट हेर्न सकिन्छ भनेर उसले चाहिँ त्यो रेसिडेन्टको चाहिँ त्यो अब ट्रेनिङ गइरहेको डक्टरको चाहिँ उसको चाहिँ भिजन चाहिँ अझ बढी ब्रोड हुन्छ, जसले गर्दाखेरि नेपालमै अपरेसन गरे पनि त्यो नेपाली बिरामीले चाहिँ जुन हामीसँग कन्सल्टेसन नगरिकन जुन लेभलको उपचार पाउँथ्यो त्योभन्दा अलिकति राम्रो उपचार पाउने सम्भावना छ एउटा।
अब अर्को चाहिँ अब नेपालमा मेन कुरा चाहिँ पैसाको समस्या छ हेर्नुहोस् है। अब पैसा तिर्न सक्ने मान्छे पनि छन्, तिर्न नसक्ने मान्छे पनि छन् र अब तिर्न नसक्नेहरूको लागि धेरै सो सरकारी अस्पताल छन् त, तर त्यसमा वेटिङ टाइमहरू लामो छ होइन। अब त्यो केसमा चाहिँ हामीले व्यक्तिगत रूपमा भन्दा पनि सरकारी तहरमै यो पहल गर्नुपर्ने हुन्छ। अब इन्सुरेन्स सिस्टम जुन जापानको छ होकेनको होइन, त्यो चाहिँ अब नेपालमा गर्नै नसकिने हो भन्ने मलाई लाग्दैन। त्यसको लागि अलिकति स्टडी गर्नुपर्छ। यो अब हाम्रो देशमा विभिन्न कुरामा फजुल खर्च भएको छ जस्तो लाग्छ मलाई। हुन त म अब त्यो पोलिसीको विज्ञ त होइन, तर अब र हाम्रो देशबाट विदेशमा उपचार गर्न जान पनि धेरै पैसा खर्च गर्छन् मान्छेहरूले र त्यसैलाई नै अलिकति सदुपयोग गरेर सरकारले त्यस किसिमको पहल गर्ने हो भने चाहिँ साधारण खालको रोग लाग्दैमा मान्छेले अब उपचारै गर्न नपाइकन होइन दुःख पाउने अवस्था। र अर्को चाहिँ अब त्यही बिरामीलाई नै विदेशै लिएर जानुपर्छ भन्ने पनि छैन। यदि अब नेपालमा गर्न कतिवटा अपरेसन मलाई थाहा छ व्यक्तिगत रूपमा जुन चाहिँ म गर्छु र नेपालमा त्यति धेरै हुँदैन। अब त्यस्तोमा चाहिँ यदि बोलायो भने गएर गर्नको लागि सधैँ तयार छौँ हामी। अब त्यस्तो कुरामा गर्न सकिन्छ। अब अर्को एउटा चाहिँ मलाई सधैँ लागेको चाहिँ नेपालमा चाहिँ नेपाली बिरामीको लागि रोगको गाइडलाइन भन्ने छैन हेर्नुहोस्। जस्तै अब जापानमा ब्लड प्रेसर भयो भने यो ब्लड प्रेसरको गाइडलाइन भन्ने छ। अब मेरो विषयमा यो स्ट्रोक भन्छ होइन, पक्षघात मस्तिष्कघात, त्यसमा चाहिँ यस्तो यस्तो गरी उपचार गर्ने भनेर एउटा गाइडलाइन दिएको छ जुन चाहिँ सबैले मानेर गर्छन्। र त्यसको लागि चाहिँ उनीहरूले चाहिँ विदेशी डाटा मात्र नभएर जापानमै क्लिनिकल ट्रायलहरू गरेर अथवा जापानी बिरामीकै डाटाहरू युज गरेर यस्तो खालको उपचार गर्दाखेरि ठिक हुन्छ भन्ने गाइडलाइनहरू छ। र त्यो गाइडलाइन चाहिँ नेपालमा पनि बनाउनु जरुरी छ जस्तो लाग्छ मलाई। र त्यस्तो कुरामा चाहिँ अब सहयोग गर्न सकिन्छ। हस् डाक्टर साहब धन्यवाद। मैले अलिकति यसमा जोडे एउटा कुरा है त, सरी अहिले यही क्वेसनसँग जोडेर मैले के चाहेँ भने अब जस्तो हाम्रो एनआइएनए को मुभमेन्ट जुन अभियान छ यसमा पनि अहिले अलिकति ब्रेन ड्रेन जस्तो विदेशमा रहेका जुन जुन विभिन्न सेक्टरका एक्सपर्टहरू छ उहाँहरूको जुन एउटा नलेज छ ज्ञान छ त्यसलाई चाहिँ नेपालको विभिन्न पोलिसी मेकिङ प्रोसेस होस् अथवा नेपालको डेभलपमेन्टको विभिन्न क्षेत्रमा कसरी चाहिँ नेपाल गभर्मेन्टलाई चाहिँ हामीले सहयोग गरेर त्यसमा चाहिँ त्यो पोलिसी मेकिङ प्रोसेसमा चाहिँ सहयोग हुन सक्छ भन्ने कुरामा हाम्रो आइसिसीले पनि विभिन्न किसिमले चाहिँ लागि परेको छ र अहिले चाहिँ विभिन्न चाहिँ एउटा ज्ञान सम्मेलनहरूदेखि लिएर विभिन्न कार्यक्रम गर्दै आइरहेको छ र आइसिसीको एउटा छुट्टै हेल्थ कमिटी पनि छ। त्यसैले मलाई के लाग्छ भने हाम्रो डिसिएम सर पनि यही हुनुहुन्छ र अस्तिको ओपनिङ सेसनमा पनि उहाँले एउटा छोटो कुरा राख्नु भएको थियो जुन हाम्रो नेपाल गभर्मेन्टको फरेन मिनिस्ट्रीको एउटा चाहिँ ब्रेन ड्रेन एउटा समथिङ शाखा छ होइन, अहिले उहाँले सायद अलिकति भन्नु होला, त्यसमा सर पनि सायद एक्टिभली लाग्नु भएको छ जस्तो लाग्छ। तर यस्तो कुराहरूमा के छ भने हामी आफ्नो एनआइएनए को एउटा चाहिँ अभियान मार्फत जसरी पनि हाम्रो जस्तो मेडिकल सेक्टरमै पनि जापानको हरेक देशबाट जस्तो खास गरी चाहिँ जापान, युएस, अस्ट्रेलिया, युके जस्तो देशहरू अलिक उच्च विकसित देशहरूबाट त्यसको हेल्थ सिस्टमको बारेमा त्यहाँ रहेका सम्बन्धित क्षेत्रका एक्सपर्टहरूलाई जस्तो अहिले आजको कुरा गर्दाखेरि मेडिकल एक्सपर्ट जस्तो लुसन सरले जुन कुरा राख्नुभयो यस्तो कुराहरूलाई बरु सिलेक्ट गरेर होइन त्यसरी चाहिँ त्यो एउटा चाहिँ पोलिसी मेकिङमा इन्भल्भ गराउन सक्यो भने नेपाल सरकारले त्यो राम्रो हुनसक्छ जस्तो लाग्छ। यही विषयमा पनि हामी एमबिसी र हामी पनि छलफल गर्नेछौँ आगामी दिनमा कसरी नेपाल गभर्मेन्टसँग एउटा आइसिसीको माध्यमबाट हुनसक्छ अथवा कुन माध्यमबाट तपाईँहरू जस्तो एक्सपर्टहरूलाई हामीले चाहिँ त्यो किसिमको एउटा चाहिँ नीति निर्माणमा जोडाउन सक्छौँ भन्ने कुरामा हामी चाहिँ एक्टिभली लाग्नुपर्छ भन्ने मलाई लाग्छ होइन डिसिएम। एकैछिन 1 मिनट लिएँ है मैले, तपाईँले कुरा उठाइदिइहाल्नुभयो, मैले अस्ति भनिसकेको छु भनेर त्यही कुरा रिपिट नगरौँ, बिस्तारै अरू कुरामा गराउन सोचेको थिएँ, तपाईँले ठ्याक्कै राइट टाइममा कुरा उठाउनुभयो। यो हाम्रो डाक्टर पराजुलीलाई त यो विषयमा धेरै थाहा छ, सायद अरू डाक्टर साहबहरू पनि जोडिनु भएको छ कि जस्तो लाग्छ, उहाँसँग पहिला पनि कुरा भएको थियो। हाम्रो फरेन मिनिस्ट्री अन्तर्गत नै एउटा ब्रेन गेन सेन्टर भनेर इस्टाब्लिस भएको छ, हाम्रो परराष्ट्र मन्त्रालयकै एउटा युनिट, ब्रेन ड्रेन धेरै भयो, ब्रेन गेन सेन्टर भनेर, र त्यसमा जोडिनका लागि भनेर नेपाल सरकारले आह्वान पनि गराएको छ। हाम्रो एमबिसीबाट पनि पहिला एकपटक सायद आह्वान गरिएको थियो जस्तो लाग्छ मलाई, र धेरै साथीहरू जोडिनु पनि भएको छ यहाँबाट। त्यसमा जोडिसकेपछि अहिले त्यो ब्रेन गेन सेन्टरले किसिमको विभिन्न विषयहरूमा जति बाहिर रहनु भएको छ, एजुकेसनको सेक्टरमा एउटा लामै बहस चलेर भर्खरै सिद्धिएको छ, इन्भाइरोमेन्टमा एकपटक चल्यो, र यसरी विभिन्न सब्जेक्ट वाइज विभिन्न सिरिजहरू पनि चलिरहेको छ, डिस्कसन सिरिज पनि चलिरहेको छ। त्यो विषयमा डाक्टर पराजुलीसँग यहाँ हुँदाखेरि
एक दुई पटक छलफल पनि भयो, हामी त्यो मार्फत केही गर्न सक्ने कि भनेर मैले त्यो ब्रेन गेन सेन्टरको कोअर्डिनेटरसँग पनि कुराकानी गराएको थिएँ। अहिले हाम्रो एजुकेसनको सेसन चलिरहेको छ वर्ल्ड वाइड टुङ्गिन्छ र त्यसपछि के गर्न सकिन्छ छलफल गरौँला भन्नुभएको थियो। त्यसपछि उहाँ नेपाल जानुभयो, बिचमा हाम्रो कम्युनिकेसन हुन पनि सकेन र डाक्टर साहबहरूलाई यदि त्यहाँ जोडिनु भएको छैन भने त्यो ब्रेन गेन सेन्टरमा जोडिनलाई मैले आग्रह पनि गर्छु। यो हाम्रो एकदम त्यो इनिसियल स्टेप हुनसक्छ, त्यहाँ मार्फत पनि तपाईँहरूले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भन्ने विश्वस्त छौँ हामी। त्यसका लागि खालि हाम्रो वेबसाइटमा जाने त्यो फरेन मिनिस्ट्रीको mofa.gov.np मा तपाईँ जानुभयो भने त्यहाँतिर ब्रेन गेन सेन्टर छ, त्यहाँ क्लिक गर्ने बित्तिकै त्यसको थोरै कन्सेप्ट वाट इज ब्रेन गेन सेन्टर र त्यसपछि कसरी त्यसमा जोडिने भन्ने एकदम इजी प्रोसेस छ, त्यसले त्यसको कम्प्लिकेटेड बनाइएको छैन। त्यसमा पनि जोडिनको लागि पनि म यही फोरम मार्फत तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र डिटेलमा केही पर्यो भने पर्सनली मसँगै पनि यहीँ बसेर छलफल गरौँला, एम्बेसी छ त्यही पनि गर्न सक्नुहुन्छ। हस्, धन्यवाद सर। अब म अर्को प्रश्न चाहिँ हाम्रो रोजित सरतर्फ जान चाहेँ। मैले अघि नै पनि भनेको थिएँ हाम्रो क्लिनिकल भने डाक्टर अथवा नर्स रोजित चाहिँ बल्ल अहिले के टेक्निकल प्रब्लम भएछ यहाँ देखिनु भएको छ। मैले उहाँलाई अघि एउटा क्वेसन त राखेँ होइन सर, अब चाहिँ हाम्रो अन्य डाक्टर साहबलाई राखौँ। ठिक छ, त्यसो भने रोजित सर हुनुहुन्न रहेछ। म अब चाहिँ हाम्रो सुमन सरलाई एउटा के सोधौँ भने, सुमन सर यहाँ नेपालमै पनि अब एउटा डाक्टरको रूपमा कार्यरत भइसक्नु भएको अनुभव छ उहाँलाई, त्यस्तै जापानमा पनि पिएचडी गर्नुभएछ र यो सरलाई दुइटै यहाँ जापानमा हुनुभएका नेपालीहरूको हेल्थ प्रब्लमको पनि अवगत छ, नेपालमा हुनुभएको नेपालीको पनि हेल्थ प्रब्लम छ। अब सिमिल्यारिटी नेपाली नै भएको हुनाले त धेरै हेल्थ प्रब्लमहरू सिमिल्यारिटी छन्, तर जापानमै हुनुभएका नेपालीहरूको सन्दर्भमा चाहिँ पिक्युलियर चाहिँ पर्टिकुलर चाहिँ कस्ता कस्ता समस्याहरू चाहिँ देखिए होलान् अथवा देखिन्छन्? हजुर, प्रश्नको लागि धन्यवाद। नेपालबाट यहाँ जापान आउनु भएको धेरै जसो चाहिँ विद्यार्थीहरू हुनुहुन्छ। अनि मसँग सम्पर्कमा आउने विद्यार्थीहरू अथवा चाहिँ बिरामीहरूको मैले चाहिँ अब तपाईँको अर्ग्यानिक कज भन्दा नि अझ साइकोलोजिकल कज चाहिँ धेरै देखेको छु। अब कतिको तपाईँको 2 ठाउँमा 3 ठाउँ कामको चाहिँ काम गर्ने तपाईँको त्यो कम हुने बित्तिकै उहाँहरूलाई यो निन्द्राहरू कम लाग्ने, त्यसपछि तपाईँको चाहिँ अब हस्पिटलमा जाँदाखेरि अब साइकेट्रीको लागि त तपाईँको एकदम राम्रो भाषाको ज्ञान हुनु पर्यो। अब तपाईँको चाहिँ अब जापानिज डक्टरले तपाईँ नेपालीमा अथवा इङ्ग्लिसमा धेरै चाहिँ त्यो साइकोलोजिकल कन्सल्टेसनहरू नगर्ने भएर उहाँहरूको त्यो पाटो चाहिँ धेरै ठुलो छ। अनि त्यसको लागि चाहिँ मैले हाम्रो डाक्टर विजय गेवाली हुनुहुन्छ, उहाँ क्लिनिकल साइकोलोजिस्ट, उहाँसँग रिफर गरिरहेको हुन्छु, उहाँसँग कुरा गर्नुहोस् अनि त्यसले पनि तपाईँलाई केही सजिलो होला भनेर। काउन्सिलिङको पाटो पनि त्यो एउटा भयो। त्यो बाहेक चाहिँ मैले धेरै देखेको चाहिँ अब जस्तै यो ग्यास्ट्रो इन्टेस्टाइनल सिम्पटम्स नै एकदम धेरै छ। तपाईँको ग्यास्ट्रिक बढ्ने, अनि तपाईँको यो के अरे हट बर्न हुने, अमिलो पानी आउनेदेखि लिएर यो सन्चै नहुने, अल्सर भइसकेपछि पनि अल्सर सन्चै नहुने, अनि केहीमा चाहिँ तपाईँको यो पिसाबमा रगत देखियो, अब के गर्ने, कहाँ जाने भन्ने कुराहरू पनि अब त्यो रिसेन्टली आएको हो। त्यो चाहिँ अब त किडनी स्टोनहरू भइसकेपछि उहाँहरूले औषधि खानुभयो, औषधि खाइसकेपछि अब तपाईँको त्यो किडनी स्टोन गयो कि गएन भन्नको लागि अल्ट्रासाउन्ड गर्न जानु भन्दाखेरि अल्ट्रासाउन्ड चाहिँ गर्नु पर्दैन, यो सानो छ भन्ने हिसाबले उहाँलाई चाहिँ मनमा चाहिँ अब यो मेरो गएन होला, यो भएन होला भन्ने किसिमको। अनि त्यो सानो स्टोन चाहिँ तपाईँको पानी खाएरै जान्छ, त्यो औषधि उयोरै गएको जान्छ भनेर चाहिँ डक्टरले भनेको कन्सेप्टमा उहाँहरूले चाहिँ सायद हामी विदेशी भएर यस्तो भने हो कि भन्ने जस्तो पनि उहाँहरूले सोच्नु हुँदो रहेछ। अनि त्यो भएकोले त्यो कुराहरू चाहिँ हामीले काउन्सिलिङ गरेर उहाँहरूलाई यस्तो होइन, यो सानोमा चाहिँ यसरी नै हो, पहिला यसरी नै औषधि खाने, यसरी नै पानी बेसी खाने, अनि यो गएन भने पछि चाहिँ तपाईँलाई ढुङ्गा ठुलो रहेछ भने लिथोट्रिप्सीहरू अरू हुन्छ। यहाँ अब जापानमा आइसकेपछि अब तपाईँको यहाँको एडभान्स टेक्नोलोजी त अब तपाईँको हाम्रो नेपालको कम्पेरिजनमा धेरै अगाडि छ नि, तर उहाँहरू चाहिँ त्यो मनमा अलिकति आत्तिने त्यस्तो चाहिँ छ। अनि प्लस तपाईँको क्लिनिक्समा गइसकेपछि फर्स्ट चाहिँ मैले पहिले पनि भने सिम्प्टोमेटिक ट्रिटमेन्ट हुन्छ, यहाँ पनि अलिअलि सानतिनो टेस्टहरू गर्छ, अलिकति अग्रेभेटिङ अलिकति भइरहेको छैन अनि बल्ल अनि त्यसपछि तपाईँको चाहिँ टर्सियरी सेन्टरहरूमा उहाँहरूले चाहिँ रिफरल गरेर जाने हो। अनि त्यो टर्सियरी सेन्टरमा पनि तपाईँको भाषाको समस्या नै मुख्य नै उहाँहरूलाई भाषाकै समस्यै छ भन्ने चाहिँ छ।
अनि केही कुराहरू चाहिँ तपाईँको अब रुसन दाईले भन्नुभयो नि, जस्तै जापानिज डक्टर्सहरूले चाहिँ जापानिज गाइडलाइन्स अथवा जापानिज वेबाट सोच्नुहुन्छ, तर हाम्रोमा पेसेन्टहरू कोही कोही अब जस्तै मैले अघि एउटा इक्जाम्पल दिएँ, 1 वर्षसम्म चाहिँ तपाईँको पेप्टिक अल्सर डिजिज जुन पेटमा अल्सर भएको बिरामीले चाहिँ यहाँको औषधिहरू खायो, त्यसपछि चाइनिज मेडिसिनहरू खायो, 2-3टा चाहिँ क्लिनिकहरू गयो, त्यसपछि टर्सियरी हस्पिटल पनि गयो, इन्डोस्कोपीहरू गर्यो, घाउ त तिम्रो ठिक हुँदैछ भन्यो, तर उसको चाहिँ त्यो जुन ब्याक्टेरिया जुन कज हुन्छ जड चाहिँ पत्ता लागेन। अनि त्यसपछि उसलाई चाहिँ पछि हेलिकोब्याक्टर पाइलोरी टेस्टहरू गरिसकेपछि पोजिटिभ आएपछि बल्ल एन्टिबायोटिक खायो। त्यो सायद ससिम दाइले पनि भन्नु होला, यहाँ चाहिँ एच पाइलोरीलाई चाहिँ ग्यास्ट्रिक क्यान्सरसँग एसोसिएट गरेर हेरिँदो रहेछ धेरै जसो। एच पाइलोरी चाहिँ धेरै जसो क्यान्सरको एउटा कारणहरू मध्येमा हेर्दो रहेछ। तर नेपालमा चाहिँ हाम्रो चाहिँ तपाईँको यो सायद पानी प्रदूषित भएको कारणले गर्दा नि होला, धेरै जसो चाहिँ एच पाइलोरी पोजिटिभ भएर एन्टिबायोटिक ट्रिटमेन्ट गर्नै पर्ने हुन्छ नेपालमा, नेपालको केसहरूमा धेरै जसोमा। अब त्यो भयो। अब नेपालमा धेरै नै छ तपाईँको यो प्रब्लम चाहिँ नेपालमा चाहिँ तपाईँ सिधै हस्पिटलमा डिरेक्टली तपाईँ टर्सियरी सेन्टरमा जान पाउनुभयो, केही प्रब्लम भयो, मुटुको समस्या भयो, सास फेर्न गाह्रो भयो भने सिधै कार्डियोलोजिस्टलाई भेट्न पाउनुहुन्छ भने यहाँ चाहिँ त्यो एउटा रिफरल सिस्टमको थ्रुबाट जानुपर्ने हुन्छ। त्यो सायद अलि नबुझेर पनि होला जस्तो लाग्छ मलाई चाहिँ। हामीसँग समय एकदम कम छ, मलाई हाम्रो महासचिवज्यूले एकदमै छोटोमा उत्तर दिन पनि डाक्टर साहबलाई रिक्वेस्ट गरौँ, किनभने एकदम हामीले सबै क्वेसनहरू यति छन् कि हामीसँग ल अब लास्ट गरौँ भन्न थालिसक्नुभयो। बढीमा 1 मिनेटमा मात्रै उत्तर दिन सुरुदेखि नै मैले अनुरोध गरिरहेको छु। अब म चाहिँ हाम्रो रोजित डाक्टर साहबसँग एकचोटि जान चाहेँ। जस्तो फ्रन्टलाइन वर्कर अघि मैले भनेको थिएँ, हाम्रो भनौँ न डक्टर नर्स भन्दा पनि अझ ल्याब टेस्ट अझ महत्त्वपूर्ण हुन्छ। हजुरको विभागै ल्याब टेस्ट भएको हुनाले, नेपालमा पनि त्यो विषयमा काम गर्नुभएको हुनाले, विदेशमा फ्याकल्टी नै हुनुभएको हुनाले, अझ भनौँ न अझ कोरोनामा त जस्तो नेपालमा चाहिँ रिपोर्ट नेगेटिभ देखिने, जापानको एयरपोर्टमा आएपछि पोजिटिभ देखिने नि कति केसहरू देखिए। भन्न खोजेको हजुरहरू यस्तो अब विकसित देशमा अहिले अमेरिकामा हुनुहुन्छ, जापानमा, नेपालमा यी काम गरेको अनुभवहरूलाई चाहिँ भन्दा के हाम्रा प्रविधिहरूमै सुधार ल्याउनु पर्ने हो कि हाम्रो म्यान पावरमा डेभलप गर्नुपर्ने हो कि अथवा हाम्रो ल्याबको स्तर, नेपालमा भएका ल्याबको स्तरहरूलाई जापान अमेरिकासँग दाँजेर हेर्दा के उस्तै हुन् कि कस्तो छ हजुरको चाहिँ एउटा त्यही भित्रै पसेर हजुरले हेरिसक्नु भएको हुनाले? हजुर धन्यवाद। निश्चय पनि टेक्नोलोजिकल टर्ममा चाहिँ हाम्रो नेपालको प्रयोगशालाहरू धेरै नै पछाडि छ। जापानसँग जो कम्पेयर गरेर हेर्दाखेरि चाहिँ अब यसको एउटा चाहिँ एकदम जीवन्त उदाहरण भनेको अहिले कोरोना टेस्टमा नै देखियो। किन भन्दाखेरि हामीसँग चाहिँ मोलिकुलर लेभलको मोलिकुलर अथवा पिसिआर भनेर चाहिँ ल्याब चाहिँ निकै कम थियो नेपालमा। एक त स्रोतको पनि कम थियो र चाहिँ विज्ञता त्यो गर्न सक्ने मान्छेहरू पनि निश्चित रूपमा नै कम थियो। र अघिल्लो एउटा कुरालाई मैले जोड्न चाहेँ, हामी जापानमा बसेर कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यो कुरामा चाहिँ हामीले चाहिँ विभिन्न संस्था मार्फत चाहिँ नेपालका ल्याबमा काम गर्ने टेक्नोलोजिस्ट टेक्निसियनहरूलाई चाहिँ हामीले चाहिँ अनलाइनैबाट पनि विभिन्न ट्रेनिङहरू पिसिआर सम्बन्धी कसरी गर्ने, कस्ता कस्ता प्रब्लम आउन सक्छन् भन्ने कुरा कोरोना भएपछि हामीले त्यस्ता प्रोग्रामहरू धेरै गऱ्यौँ र त्यसले पनि धेरै चाहिँ राहत चाहिँ मिलेको थियो। किन भन्दाखेरि चाहिँ हाम्रोमा पढाइमा पनि इन्क्लुड थिएन, त्यो काममा पनि थिएन, तर चाहिँ गर्नुपर्ने भएको थियो। अब नेपालमा पिसिआर एउटा ल्याबबाट हजुर हजुर त्यही अब यसमा चाहिँ त्यसमै गरौँ। जस्तो हाम्रो प्रविधिहरूमा चाहिँ के ग्याप छ कि म्यान पावरको ग्याप हो, किनभने एकदमै यस नोमा दिनुभयो। हामीसँग कोही प्रश्नहरू धेरै छन्। हजुर प्रविधिमा पनि ग्याप छ र प्रविधिमा पनि ग्याप छ सर्टकटमा भन्नु पर्दाखेरि चाहिँ। अनि त्यसपछि आएर म्यान पावरमा हुनुपर्ने सफिसियन्ट ट्रेनिङहरूमा पनि ग्याप छ। त्यो हिसाबले चाहिँ हामीले चाहिँ जापानबाट अथवा कुनै पनि विकसित क्षेत्रबाट चाहिँ एटलिस्ट ट्रेनिङको लागि भए पनि मानिसहरूलाई चाहिँ होइन त्यहाँको ल्याबमा काम गर्नेहरूलाई चाहिँ एटलिस्ट 1-2 महिनाको ट्रेनिङमा ल्याउन सक्यौँ भने पनि त्यसले धेरै टेक्नोलोजिकल ट्रान्सफरमा धेरै मद्दत गर्छ। हस् हस् सर, धन्यवाद। अब अर्को धेरैबाट जिज्ञासाको प्रश्न चाहिँ जस्तो यहाँ जापानमा हुनुभएका डाक्टर साहब, क्लिनिकल डाक्टर साहबहरूको टिपिकल दिनचर्या कस्तो होला? आफ्नो छोराछोरी डाक्टर बनाउँदा भोलि उहाँहरूको दिनचर्या कस्तो होला? नेपालमा त धेरै बिजी हुनुहुन्छ भन्ने सुनिएको छ। अब यो हाम्रो लुसन डाक्टर साहबको चाहिँ एक दिनको दिनचर्या कस्तो हुन्छ? लुसन डाक्टर साहब र हाम्रो ससिम डाक्टर साहबको एकदम छोटोमा 30 सेकेन्डदेखि 1 मिनटमा राखिदिनु होला न।
अब हाम्रो दिनचर्या भनेको धेरै जसो कामै गरिन्छ हेर्नुहोस् है। अब बिहान 8:30 बजेदेखि अब हस्पिटलमा काम गर्न जाने हो। त्यसपछि अब चाँडै भयो 5 बजे। अब मेरो त सर्जरी अब कुनै 12, 13, 15, 14 घन्टा पनि हुन्छ। त्यही भएको हुनाले अब कतिखेर घर आइन्छ थाहा भएन। अब विकडे त्यसरी नै बित्छ। र म अहिले चाहिँ म हप्ताको 3 दिन अपरेसन गर्छु र 1 दिन चाहिँ क्लिनिक गर्छु। क्लिनिक भनेको ओपिडी। अनि 1 दिन चाहिँ अब त्यो बाहेक अरू कामहरू गर्छु। त्यो बाहेक अरू काम गर्ने बेलामा चाहिँ अब पेपरहरू पढ्नेदेखि लिएर अब आफूले अपडेट गराउनु पर्ने हुन्छ। त्यही भएको हुनाले अध्ययन गर्ने र घर फर्केर आएपछि पनि अब परिवारको कुरा गर्दाखेरि श्रीमती अब छोराछोरी दुईजना छन्। अब उनीहरूलाई अलिअलि समय दिने, सँगै सकेसम्म डिनर सँगै खान प्रयास गर्ने। अब छैन भने त्यस्तै हो। अनि अब शनिबार आइतबार चाहिँ अब चाहिँ धेरै जसो सामाजिक कार्यमै बित्छ। र अर्को चाहिँ अब यहाँ केङ्क्यु खाइ भन्छन्, यो सानतिनो खालको कन्फरेन्स, लोकल कन्फरेन्सहरू धेरै हुन्छ। त्यस्तो चाहिँ आजकल चाहिँ अब यो कोरोनाले गर्दाखेरि चाहिँ धेरै कम भएर अनलाइन हुने गरेको छ। त्यसैले त्यति बाहिर जानुपर्ने अवस्था हुँदैन। त्यसैले अब शनिबार आइतबार पनि परिवारसँगै बिताउन सकिन्छ। र अब म चाहिँ अब अहिले यो गत वर्ष चाहिँ त्यति सामाजिक भेटघाट नभएको हुनाले घुम्न जाने बेला पनि आजकल हाइकिङ गर्ने सोख छ। त्यही भएको हुनाले अब मान्छेहरू धेरै नभएको, भिडभाड नभएको ठाउँमा गइन्छ। त्यस्तै हो अब दिनचर्या भनेको त। हजुर हजुर हस् हस्। हाम्रो ससिम डाक्टर साहबको चाहिँ टिपिकल दिनचर्या कस्तो होला डाक्टर साहब? मेरो चाहिँ जनरली 5-6 बजेतिर उठ्छु। उठेपछि चाहिँ मेरो 1 देखि 2 घन्टा चाहिँ मेरो रिसर्च सम्बन्धी कामहरू चाहिँ गरिरहेको हुन्छु। अनि त्यसपछि मेरो लगभग 7:30 बजेतिर चाहिँ म हस्पिटल पुगिसके 7:30 देखि 8 बजेभन्दा अगाडि हस्पिटल पुगिसकेको हुन्छ। हस्पिटल नजिक भएको भएर त्यो चाहिँ सजिलो छ। अनि जनरली चाहिँ त्यही हो, अपरेसन र मेरो चाहिँ 2 दिन छ ओपिडी। त्यो बाहेक चाहिँ अरू चाहिँ अपरेसनको र अथवा वार्डको काममै बितिरहेको हुन्छ। हस्पिटलमा चाहिँ जनरली अरू काममा चाहिँ त्यति टाइम दिन पाइँदैन, हस्पिटलकै काममा भइन्छ। तर जनरली त्यति लुसुनको जति लामो अपरेसन चाहिँ धेरै कम हुने भएको भएर इमर्जेन्सीहरू परेन भने चाहिँ जनरली 7 बजे अगाडिसम्म चाहिँ घर फर्किसकेको हुन्छु। अनि डिनर खाएर अनि त्यसपछि त्यही छोरीसँग चाहिँ टाइम बिताएर अनि 9-10 बजेसम्म चाहिँ सुत्ने भन्ने हुन्छ। र त्यो बाहेक चाहिँ अनकल भन्ने हुन्छ हाम्रो चाहिँ। अनकलमा चाहिँ अनि अनकल भएको बेलामा चाहिँ हामी इमर्जेन्सीको बेलामा जहिले बोलाए त्यही जानुपर्छ। त्यति अहिले चाहिँ अलि त्यति बिजी चाहिँ छैन। र शनिबार आइतबार पनि जनरली महिनाको एउटा शनिबार आइतबार चाहिँ अनकल हुन्छ। त्यो बेलामा चाहिँ बिहान गएर राउन्ड लिएर चाहिँ दिउँसो 12 बजीसम्म चाहिँ फर्केर आएर त्यसपछि चाहिँ लगभग इमर्जेन्सी परेन भने फ्री नै भयो, इमर्जेन्सी पऱ्यो भने चाहिँ जानु पर्यो। अनि अनकल नभएको बेलामा पनि जस्तो आफैले अपरेसन गरेको बिरामीलाई केही कम्प्लिकेसन आयो भने चाहिँ अब म आज अनकल होइन तिमीहरू गर भनेर भन्ने चाहिँ अलि अवस्था हुँदैन। अथवा चाहिँ आफूभन्दा जुनियर डक्टरहरूको चाहिँ अनकल सर चाहिँ इमर्जेन्सी चाहिँ अलिक ठुलो केस आएर उनीहरूले ह्यान्डल गर्न अलिक गाह्रो भयो भने चाहिँ त्यस्तो बेलामा बोलाउने भन्ने हिसाबले चाहिँ अलिकति तयारी अवस्थामा चाहिँ रहन्छ। तर चाहिँ तयारी भनेर चाहिँ अब कतै नआइकन घरमै चुप लाएर बस्ने भन्ने चाहिँ होइन। यो चाहिँ यताउति वरिपरि घुम्ने गर्ने त्यस्तो चाहिँ गरिरहेको छ। अथवा परिवारलाई टाइम दिँदै बस्ने। त्यो बेला चाहिँ फोन बज्यो भने चाहिँ घाँटीमा दाम्लो बाँधे हुन्छ, दाम्लो तानिएपछि दौडिँदै हस्पिटल पुग्ने, त्यही हो हाम्रो दिनचर्या। महासचिवज्यू हजुरबाट पनि धेरै प्रश्नहरू छन्, केही राखिदिन समुदायबाट आएका। हस्, धन्यवाद। जहाँसम्म लाग्छ हाम्रो डाक्टर सुमन श्रेष्ठ र डाक्टर रोजित साक्य सरको पनि त्यही दिनचर्या होला जहाँसम्म लाग्छ है। जापानमा तपाईँहरू त्यही लगभग सिमिलर प्रोफेसनमा भएको हुनाले मलाई एउटा क्वेसनहरू के आइरहेको छन् भने धेरै र एनआइएनए जापानले पनि र जहाँसम्म लाग्छ एम्बेसीले पनि डे टु डे फेस गरेको समस्या जुन हामीले चाहिँ भोगिराख्नु परेको समस्या, त्यो चाहे फोन कलबाट होस् अथवा चाहिँ मेसेन्जरबाट होस् अथवा अन्य कुनै माध्यमबाट, जापानको अलमोस्ट जुन नेपाली समुदायहरू हुनुहुन्छ उहाँहरू बिरामी परेको अवस्थामा चाहिँ हस्पिटल जानुहुन्छ। तपाईँ हामीलाई थाहै छ जापानिज भाषा भनेको अधिकांश नेपालीहरूलाई समस्याकै विषयमा समस्या नै रहेको छ। र हस्पिटलमा गइसकेपछि सबभन्दा समस्या भनेको भाषागत समस्या। एउटा हेल्थ पनि त्यतिकै क्रिटिकल एउटा चाहिँ विषय भयो भने त्यसमा पनि भाषागत समस्याले गर्दाखेरि त्यहाँको डक्टरले त्यही पेसेन्टलाई के गरेर गर्नुपर्ने अवस्था छ भने तेरो कोही मान्छे छ भाषा जान्ने, ल फोन गरिदे त, अथवा कोही भाषा जान्ने ट्रान्सलेटर छ भने खोजेर मलाई फोन गर्न लगा भन्ने टाइपको समस्याहरू हामी
धेरै हामी एनआइएन जापानले अहिले चाहिँ भोग्नु परिरहेछ। तपाईहरू एउटा प्र्याक्टिसियन डाक्टर भएको हुनाले नेपाली मात्रै होइन जापानमा विदेशी जो चाहिँ भाषामा समस्याग्रस्त जुन समस्यागत विदेशीहरू हुनुहुन्छ उहाँहरूको लागि तपाईहरू कार्यरत हस्पिटलमा कस्तो किसिमको सुविधा छ हैन? र अर्को कुरा तपाईहरू जुन एउटा चाहिँ प्र्याक्टिसियन अथवा चाहिँ फुल टाइम डाक्टर साहबहरूले यदि त्यस्तो कुनै सुविधा नभएको अवस्थामा तपाईहरूको हस्पिटलमा कुन विदेशीहरू बढी आउँछन्, मानौ नेपालीहरू नै बढी आएको अवस्थामा तपाईको म्यानेजमेन्ट व्यवस्थापनलाई एउटा कुनै पनि पेड भाषा ट्रान्सलेटर अथवा नेपालीकै भाषा अनुवादक चाहिँ राख्नु पर्यो भन्ने चाहिँ अनुरोध गर्ने अवस्था हुन्छ कि हुँदैन? यदि तपाईहरू नै सम्बन्धित हस्पिटलले त्यो गरेको भए जापानका अधिकांश हस्पिटलमा सायद त्यो पनि एउटा चाहिँ उदाहरणको रूपमा चाहिँ लिन सक्थे भन्ने छ। त्यसैले हामीलाई पनि त्यो चाहिँ बार बार फोन गरेर तँलाई भाषाको फुर्सद छ ल फोन गरिदे त त्यहाँ फलानु मान्छे चाहिँ हस्पिटलमा गइरहेछ अरे भन्ने अवस्थाबाट पनि अलिकति हुन्थ्यो। र हामी एनआइएनले पनि सायद अब बिस्तारै एउटा चाहिँ यसमा पनि सिस्टमेटिक तरिकाले भाषा ट्रान्सलेटर भाषा अनुवादक राख्ने चाहिँ प्रक्रियामा हामी जानेछौँ प्रोफेसनल्ली। तर अहिलेको अवस्थामा त्यो तपाईहरू कार्यरत हस्पिटलमा त्यो व्यवस्था छ कि छैन? नेपालीको लागि मात्रै नभएको हो कि अरू कुनै भाषा विदेशीहरू अन्य भाषा को विदेशीहरूको लागि त्यो सुविधा छ कि छैन कि कुनै पनि विदेशीहरूलाई त्यो भाषा अनुवादकको सुविधा छ कि छैन हस्पिटलमा? सर त्यो है त हाम्रो हस्पिटलमा चाहिँ छैन। हजुर त्यो अवस्था छैन र विदेशीहरू त्यति धेरै पनि छैनन् होक्काइडो कोर्समा। र चाहिँ तर के छ भने नेपाली चाहिँ कसैले जेसुकै समस्या परे पनि ओपिडीमा त्यस्तो भनेको बेलामा सिधै मेरो ओपिडीमा पठाइदिने भन्ने रहेछ। अथवा चाहिँ मैले नि म कहाँ कन्ट्याक्ट गरेको बेलामा चाहिँ पहिला मैले कुरा बुझेर अनि त्यसपछि अरू ओपिडीमा पठाएर त्यसपछि केही पर्यो भने उनीहरू नबुझेको त्यहाँ कम्युनिकेट गर्न सकेनन् भने हेल्प गरिदिने चाहिँ गरेको छु। र चाहिँ कहिलेकाहीँ जस्तो चाहिँ यो बच्चा जन्माउँदाखेरि चाहिँ एउटा जस्तो गाइनोकोलोजीको चाहिँ अपरेसन गर्नुपर्ने भयो भने चाहिँ त्यो अपरेसनको चाहिँ डिटेलमा बुझाउन नसक्ने बेलामा चाहिँ अनि त्यसपछि मैले आफैले अनि चाहिँ त्यो चाहिँ डकुमेन्टहरू मैले लिएर अनि नेपालीमा चाहिँ बुझाइदिएर गर्ने त्यसरी चाहिँ गरेको छु। अथवा चाहिँ त्यस्तो केही प्रब्लम पर्यो भने मलाई बोलाइ भनेर भन्ने। अथवा चाहिँ विदेशीहरूलाई पनि त्यस्तो पर्यो भने चाहिँ नर्सहरूलाई गाह्रो भयो भने इङ्ग्लिस र नेपालीमा चाहिँ इङ्ग्लिस बुझ्ने विदेशी र नेपाली बुझ्ने उसलाई चाहिँ त्यसरी चाहिँ म आफै गएर चाहिँ गर्ने चाहिँ गरिएको छु। लगभग चाहिँ उनीहरू आफैले म्यानेज गर्न सक्ने इङ्ग्लिससम्म भयो भने चाहिँ यताउति म्यानेज गर्न सक्ने भन्ने हुन्छ। तर नेपालीमा चाहिँ अझ चाहिँ प्रब्लम के भइरहेको छ भने इङ्ग्लिस पनि नबुझ्दैन जापानिज पनि नबुझ्दैन भनेपछि चाहिँ त्यतिखेर चाहिँ अलिकति प्रब्लम हुँदाखेरि चाहिँ अलिकति जस ओपिडी बेसमा जस्तो सिम्पल चाहिँ कति कुरा चाहिँ इसाराले बुझाउने यताउति हुन्छ। प्रब्लम भएन कुरा बुझ्यो भने ठिकै छ, बुझेन भने चाहिँ के पर्यो भने ल ठिक छ मैले मिलेकोसम्म चाहिँ हाम्रो हस्पिटल चाहिँ त्यति ठुलो हस्पिटल नभए सानो ठाउँ भएको भएर चाहिँ मैले अहिलेसम्म चाहिँ अब विदेशी नेपाली सबैलाई चाहिँ म्यानेज गर्न चाहिँ सकिएको छ। धन्यवाद। मैले जान्न चाहेको अझै के हो भने जस्तो हजुरले आफ्नो चाहिँ एउटा चाहिँ हेल्प गर्ने कुरा त आफ्नो ठाउँमा रह्यो, तपाईँ कार्यरत हस्पिटलको व्यवस्थापनलाई म्यानेजमेन्टलाई नै अथवा तपाईँको थोरै आउने भयो। जस्तो मैले लुसन डाक्टर साहबलाई यसमा मैले तपाईँको हस्पिटलमा त्यो भयो तपाईँको व्यवस्थापनलाई यहाँ चाहिँ विदेशीहरूको फ्लो यस्तो छ अथवा नेपालीहरू धेरै आउने भएको हुनाले यहाँ भाषागत समस्याहरू छ, हस्पिटलकै बजेटबाट त्यो भाषा अनुवादक राख्न सक्ने तपाईँहरूले अनुरोध गर्यो भने राख्न सक्ने अवस्था हुन्छ कि हुँदैन? हजुर, अब मेरो अस्पतालको केसमा चाहिँ यो मैले अघि पनि भने नागोया स्टेसनको एकदमै नजिक भएको हुनाले यो एरियामा चाहिँ त्यस्तै 2-3 हजार नेपाली बस्नुहुन्छ भन्ने मैले सुनेको छु है। अब त्यो तथ्याङ्क कतिसम्म सही छ थाहा भएन। तर हाम्रो हस्पिटलमा त्यति हाम्रो हस्पिटल पनि अब त्यस्तै 200 बेड जति 150 बेडको हो। ब्रेन ट्युमरको सर्जरीको लागि चाहिँ एकदमै प्रख्यात अरू हिसाबले हेर्दाखेरि चाहिँ जापानमा त्यही ठुलो हस्पिटल होइन। हरेक दिनमा इमर्जेन्सीमा एकजना जति आइरहनु भएको हुन्छ। अब यो कोरोना लाग्नुभन्दा अगाडि त अलि धेरै नै आउनुहुन्थ्यो, आजकल चाहिँ अब डराएर हो कि खै के भयो कम आउनु भएको छ। अब मेरो आफ्नै ओपिडीमा पनि त्यसबाट अब सुनेर मेरो बारेमा अहिले अब न्युरो सर्जरीमै तपाईँको 10 देखि 20 जना जति रेगुलरली ओपिडीमा आउनुहुन्छ होइन। अब उहाँहरूले त मैले आफैले हेर्छु। र तपाईँको प्रश्नको त्यो अब विदेशीहरूलाई सहयोग गर्नको लागि दोभाषी राख्न सक्ने व्यवस्था गर्न सकिन्छ कि सकिँदैन भन्ने छ। छोटो उत्तर चाहिँ छ, सकिन्छ। तर अब
हरेक कुराको डिमान्ड र त्यो भाषीलाई दिने अब पारिश्रमिक र त्यसको कतिको डिमान्ड छ भन्ने कुरा हुन्छ। जस्तै हाम्रो हस्पिटलमा हरेक दिन 10 जना नेपाली आउँछन् भने एउटा फुल टाइम अपोइन्टको एउटा आउनको लागि त्यस्तो गर्न गाह्रो हुन्छ। र हाम्रो हस्पिटलमा चाहिँ मैले के गरेको छु भन्दाखेरि यो 2015 मा नेपालमा जुन यो भूकम्प भएको थियो त्यो बेला चाहिँ जापानिज भोलिन्टियर चाहिँ डक्टरहरू चाहिँ नेपालमा काम गर्न जाँदाखेरि चाहिँ नेपालमा काम गर्न सजिलो होस् भनेर हामीले एउटा बुकलेट बनाएको थियौँ जुनले चाहिँ मेडिकल फ्रेजहरूदेखि लिएर सबै कुरा डक्टरले जापानिज डक्टरले नेपालीलाई नेपाली भाषामा काताकानामा लेखेर अलिकति उच्चारण त गाह्रै होला तर त्यसरी साधारण कम्युनिकेसन जस्तो तपाईँलाई पेट दुखेको छ कहाँ दुखेको छ टाउको दुखेको छ त्यस्तो किसिमको साधारण कुराहरू सबै लेखेको एउटा बुकलेट बनाएका थियौँ है। त्यो अब त्यसको सबभन्दा लास्टमा अब एडिट गर्नेदेखि लिएर सबै मैले नै गरेको थिएँ र त्यो बुकलेट चाहिँ अहिले हाम्रो इमर्जेन्सीमा लगेर मैले राखिदिएको छु र जापानिज अरू डक्टरहरूलाई पनि तपाईँलाई चाहियो भने यो अनुसार गर्नुहोस् होइन। तै पनि बुझ्नु भएन भने चाहिँ म हस्पिटल भएको बेला चाहिँ मलाई खबर गरे पनि हुन्छ भन्ने गरेको छु। र अर्को चाहिँ हाम्रो हस्पिटल चाहिँ होइन तर म पहिला नागोया युनिभर्सिटी हस्पिटलमा काम गर्दाखेरि चाहिँ समय मिलायो भने चाहिँ नागोया युनिभर्सिटीले दोबासेको भोलिन्टियरको चाहिँ व्यवस्था गरिदिन्थ्यो र ठुलो हस्पिटलहरूमा चाहिँ त्यस्तो गर्ने व्यवस्था छ। धन्यवाद धन्यवाद। एउटा सानो जस्तो मैले चाहिँ अब आफ्नो सुनाउ भने एउटा प्र्याक्टिकल चाहिँ के देखेको थियो भने साप्पोरोमा चाहिँ हुँदाखेरि जस्तो याकान क्युबो सेन्टर हुन्छ नि इमर्जेन्सी त्यस्तोमा चाहिँ अब जस्तो चाहिँ जाँदाखेरि चाहिँ ल विदेशी आयो भनेपछि उनीहरूले चाहिँ अनलाइनबाट चाहिँ दोबासे भनेर चाहिँ राखेको रहेछ। तर चाहिँ इङ्ग्लिस र नेपाली इङ्ग्लिस र जापानिजको थियो। इङ्ग्लिसमा चाहिँ उसले गरेर अनि त्यो ठ्याक्क त्यो भएपछि आएपछि ऊ अनलाइन आएपछि उसले चाहिँ त्यो कभर गरेपछि त्यस्तो राख्ने बन्दोबस्त गरेको हस्पिटलहरू चाहिँ छन् भन्ने लाग्छ। धन्यवाद डाक्टर साहब। हाम्रो गुल्मा युनिभर्सिटीमा चाहिँ म एउटा भनिहालेँ है यहाँ चाहिँ तपाईँको ट्रान्सलेटर एउटा डिभाइस युज गर्दो रहेछ उनीहरूले यो के अरे प्रेग्नेन्सीहरू म्यानेजहरू डेलिभरी गर्ने बेला विदेशीहरू धेरै भए भएर एउटा सानो डिभाइस हुन्छ त्यसको ट्रान्सलेसन एक्युरेसी पनि राम्रो थियो है। त्यो बेलामा हामीले गर्ने जाने बेलामा यहाँ एकजना दिदी हुनुहुन्थ्यो उहाँको गर्ने बेलामा त्यो बेलामा चाहिँ ट्रान्सलेटर एउटा डिभाइस चाहिँ उनीहरूले राखेर यहाँ अहिले चाहिँ यो सायद उनीहरूले चेक गर्दैछन् अहिले चाहिँ विगत 1 वर्षदेखि त्यो स्टार्ट गरिरहेको छ यहाँ चाहिँ। धन्यवाद लुसन डाक्टर साहब। मैले लक्ष्मी डाक्टर साहब एउटा लास्ट क्वेसन सोधेँ है त मेरो तर्फबाट। अहिले यो कोरोना सम्बन्धी जुन अहिले चाहिँ जापानमा पनि होइन अब विभिन्न किसिमको अझै यो व्यापक बढिरहेको अवस्था छ। गभर्मेन्टले एउटा पोलिसी पनि नयाँ पोलिसी बनाएको छ कानुन पनि पास गरेको छ त्यसको सँगसँगै तपाईँको भ्याक्सिनहरूको कुराहरू पनि आएको छ। यो तपाईँहरूको हस्पिटलमा जुन विदेशीहरूलाई अथवा चाहिँ भ्याक्सिन कहिलेबाट सुरु गर्दै हुनुहुन्छ र नेपालीहरूले जुन कहिलेसम्म जापानमा स्थित नेपालीहरूले भ्याक्सिन यो कोभिडको भ्याक्सिन पाउने अवस्था छ के छ यसमा जसले दिए पनि हुन्छ है त अलि जानकारी डाक्टर साहबहरू यसमा लुसन डाक्टर साहबलाई। ल म अब मेरो जानकारी भएसम्म चाहिँ अब जापानमा अब अर्को महिना मार्चदेखि चाहिँ भ्याक्सिन सुरु हुँदैछ। यो फाइजर र मोडर्नाको भ्याक्सिन सुरु हुन्छ पहिला सायद फाइजरको सुरु हुन्छ होला। अनि तर प्रायोरिटी लिस्ट बनाएको छ जसमा चाहिँ सबभन्दा पहिला चाहिँ स्वास्थ्य कर्मीहरू पर्छन् त्यसपछि बुढाबुढीहरू पर्छन् अनि त्यसपछि दीर्घरोग जस्तै मधुमेह अथवा हार्ट फेलियर भएको त्यस्तो खालको बिरामीहरू पर्छन् होइन। र अब नवजवानहरू चाहिँ अब प्रायोरिटी लिस्टमा तल नै पर्छन्। र अहिलेसम्म जापानको यिनीहरूको योजना अनुसार चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ मार्चभित्रमा चाहिँ स्वास्थ्य कर्मीहरू सबैलाई दिन भ्याक्सिन दिएर त्यसपछि चाहिँ अप्रिलदेखि चाहिँ बुढाबुढीहरूलाई सुरु गर्ने भन्ने छ। र अब हामी नेपालीहरूको पपुलेसन हेर्नुहुन्छ भने हामीहरू अब जवान धेरै छौँ त्यही भएर प्रायोरिटी लिस्टमा हामीहरू एकदम तल नै पर्छौँ। तर जापानमा बसेपछि जापानिज नागरिक मात्र नभएर सबैलाई दिन्छन् त्यही भएर आफ्नो अब पालो चाहिँ कुर्नुपर्छ अलि राम्रै कुर्नुपर्ने जस्तो देखिन्छ। त्यसैले त्यो बेलासम्म चाहिँ अलि सतर्क भएर सकेसम्म अब बिरामी नहुने गरी किन भन्दाखेरि आइसोलेसनमा बस्न पनि गाह्रो छ हेर्नुहोस् है। अब विद्यार्थीहरू एक जान्छन् घरबाट बाहिर नजा भन्नु भनेको छ। अब सिटीले खानेकुराहरू अलिअलि व्यवस्था त गरेको छ तर अब अलिक गाह्रो हुन्छ नि एक्लै बस्न। त्यही भएको हुनाले सकेसम्म भिडभाडमा नजाने अब पहिलेदेखि सबैलाई थाहा भएको कुरा मास्क लाउने राम्रोसँग हात धुने है। त्यसैले अब नेपाली साधारण सबै नेपालीले पाउने अवस्थाको लागि चाहिँ अर्को 6 महिना जति कुर्नै पर्छ जस्तो लाग्छ मलाई। धन्यवाद डाक्टर साहब। अब लक्ष्मी डाक्टर साहब अब हामी कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ है। एमबेसीबाट हाम्रो यहाँ डिसिएम सरलाई पनि एक दुईवटा प्रश्नहरू
एमबेसीलाई त अझ प्रश्नहरू धेरै थिए, त्यही पनि समय अभावको कारणले अब एक दुईवटा चाहिँ सरलाई म राख्न चाहन्छु। एउटा चाहिँ जस्तो हुन त अघि पनि कलिकति टच गरियो, जस्तो यो भ्याक्सिन सचेतनाकै विषयमा हुनसक्छ, हेल्थ डेस्क राख्ने विषयहरूमा हुनसक्छ होइन। अब यहाँ विभिन्न अवेरनेस प्रोग्रामहरूको लागि हुनसक्छ, त्यसमा थोरै भए पनि नेपाल सरकार मार्फत हाम्रो जापानिज एम्बेसीमा बजेट ल्याउन सकिँदैन भन्ने प्रश्न धेरैमा आएको छ, अथवा हेल्थ सम्बन्धी यहाँ कति बजेट छुट्याएको होला, के कस्तो होला टोकियोमा भन्ने प्रश्नहरू नि आएको छ सर। हेल्थ सम्बन्धी भनेर छुट्टै बजेट छुट्याएको छैन। हजुर, तर त्यसका पहलहरू गर्न सकिँदैन अथवा हामीले कसरी अब जापान टोकियोबाटै अथवा जापानबाटै स्रोतहरू जुटाउन सकिएला कि के हुनसक्छ सर त्यसका पहलहरू? त्यो पहल त गर्न सकिएला होइन, तर तत्काललाई अहिले परिस्थिति हेर्दाखेरि यो स्वास्थ्य क्षेत्रकै लागि भनेर अथवा भनेर नेपाल सरकारबाट तत्काल चाहिँ बजेट आउन सक्ने अवस्था चाहिँ देखिँदैन। अनि अर्को चाहिँ तर तपाईँले भने जस्तो अरू सचेतना कार्य हामी मिलेर कम्युनिटीसँग मिलेर नै योभन्दा पहिला पनि आउनुभन्दा पहिला नै पनि तपाईँहरूले पनि हुनुहुन्थ्यो कि एउटा कमिटी नै बनाएको थियो, के कार्यक्रमहरू गरियो, विभिन्न कार्यक्रमहरू गरिए, त्यो किसिमले अवेरनेस कार्यक्रम गर्न सकिन्छ। त्यसका लागि मैले पनि भने हामी सबैसँग सहकार्य गरेर कहाँ के छ, के गर्दा उपयुक्त हुन्छ भनेर एकपटक छलफल गरेर बसेर होइन, जो सबैलाई बेनिफिट हुने किसिमको अथवा टार्गेट ग्रुपमा पुग्न सक्ने गरी, एकदम ओभरअल गर्ने भन्दा पनि टार्गेट ग्रुपमा पुग्न सक्ने गरी हामीले एक्सर्साइज गरेर कार्यक्रम गर्न चाहिँ सकिन्छ। त्यसलाई मिनिमम उसमा चाहिँ ठ्याक्कै ल मेडिकल उसलाई नै हेरेर यो हेल्थलाई नै हेरेर भनेर छुट्टै बजेट चाहिँ अहिलेसम्म आएको छ। अर्को प्रश्न के आएको छ सरलाई भने, सर अब कार्य अब भनौँ आफ्नो कामकै सिलसिला पनि विभिन्न देशहरूमा रहनुभयो परराष्ट्र अन्तर्गत, र अहिले जापानमा लगभग सर आउनुभएको लगभग आधी वर्ष हुन लाग्यो होला। हजुर, अब यहाँ चाहिँ सरले जस्तो अरू देशको तुलनामा स्पेसल त्यस्ता नेपालीका स्वास्थ्य समस्याले छोटो अवधिमा के कस्ता भोग्नु भएको छ र यसको लागि चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने पक्षहरू चाहिँ के होला सर? टु भेरी फ्र्याङ्क है अहिले नै एउटा तपाईँको आयो भाषाको समस्या भयो यस्तो भयो भन्ने चाहिँ यो इन जनरलमा सुनिएको छ, अलिअलि हामीसँग ठ्याक्कै डाइरेक्टली त्यसरी पर्सनल्ली मसँग त आइपुगेको छैन, तर भाषाको समस्या छ भन्ने कुरा त्यो सामान्य बुझिएको कुरा हो होइन। तर यो मेडिकल समस्या अलिकति त्यो फ्यामिली डिस्टर्बेन्सेस भएर मेन्टल्ली केही समस्या भएको एउटा दुईवटा मान्छेहरू चाहिँ प्रत्यक्ष आएका छन् एमबिसीमा। हामीले सम्बन्धितसँग यहाँको पक्षसँग कुराकानी गरेर हस्पिटलमा पुर्याउने र यहाँको जो सम्बन्धित समुदायका अर्गनाइजेसनहरू छन् नि उहाँसँग पनि समन्वय गरेर चल्पाएको छ। अरू त्यसरी मेडिकली हामीले यस्तो समस्या भयो यसरी हामीले गरिदिनुहोस् भनेर म आइसकेपछि प्रत्यक्ष आएको छैन। हामीले जस्तै कोरोनाको बारेमा चाहिँ आफ्नो तर्फबाट हामीले सक्दो सूचना प्रवाह गर्ने चाहिँ गरिराखेका छौँ। हामीले जस्तै फेसबुक मार्फत होस् अथवा अरू कार्यक्रम मार्फत होस्, हेर्दाखेरि पनि प्रत्येक पटक हामीले जसै भेट्छौँ जति आउनुहुन्छ अहिले हामीले पछिल्लो पटक त्यो पनि गरेका छौँ। त्यसैलाई नै राखेर सकेसम्म सबै कुरा पोस्ट मार्फत नै हामीले गर्ने, एमबिसी सकेसम्म भिजिट नगर्नुहोस् भनेर हामीले हाम्रो तर्फबाट गर्न सकिने चाहिँ गरेका छ होइन। त्यसमा पनि मैले फेरि पनि दोहोऱ्याएँ, तपाईँहरूबाट कुनै केही सुझाव छ हामीले यसो गर्दा राम्रो हुन्छ है, यसो गर्न सकिन्छ भनेर कुनै त्यस्तो क्रिएटिभ र इम्प्लिमेन्ट गर्न सकिने खालको केही आयो भने वी आर अलवेज रेडी, त्यसको लागि हामी तयार छौँ। धन्यवाद सर। अब म हाम्रो सबै डाक्टर साहबहरूलाई यो प्रश्न राख्न चाहेँ, हामी लगभग अन्तिममा नि आइसकेका छौँ, मास्टरज्यूले बिस्तारै टुङ्ग्याउनुपर्छ भन्नुभएको छ मलाई। अब जस्तो डाक्टर साहबहरूसँग पर्सनल अप्रोच हुनेहरूले त डाक्टर साहबहरूलाई फोन गरेर यस्तो समस्या हो के गर्ने होला भन्न सक्नुहुन्छ, तर यसलाई सिस्टमेटिक रूपले नै अब कतिको हजुरसँग पहुँच नहुन पनि सक्छ, थाहा नहुन पनि सक्छ। अब यसलाई सिस्टमेटिक रूपमा लान चाहिँ जस्तो डाक्टर साहबहरूबाट एम्बेसीसँग सहकार्य गर्ने सकारात्मक सुझावहरू के कस्ता हुन सक्छन्? हामीलाई अब खर्चको पनि कन्स्ट्रेन्टहरू छ, भाषाको छ, यी सबै कुराहरूलाई मध्यनजर गर्दै के कस्ता हजुरहरूले सहयोग चाहिँ एम्बेसी मार्फत नेपाली समुदायलाई पुर्याउन सक्नुहुन्छ? म लुसन डाक्टर साहबबाट सुरु गर्न चाहे, चारैजना डाक्टर साहबलाई राख्न चाहन्छु यो प्रश्न चाहिँ। हजुर, अब यो चाहिँ साह्रै महत्त्वपूर्ण कुरा हो है, र अघि न डिसिएम सरले पनि भन्नुभयो अब पहल गर्न चाहिँ अब खोजिरहेछौँ भन्ने जस्तो हो। तर अहिलेको यो एनआरएनएको कमिटीको मेम्बर जुन अथोरिटी हुनुहुन्छ उहाँहरू र हाम्रो नेपाली एम्बेसी र हामी नेपाली समुदाय सबै जापानमा हाम्रो प्रमुख समस्या के हो भनेर भन्दाखेरि चाहिँ तथ्याङ्क छैन। हेर्नुहोस्, डाटा छैन,
कुन चाहिँ नेपाली कहाँ कति जान्छन् अब थोर बहुत त छ यो अब कसैले गरिरहनु भएको छ रिसर्च पनि होइन पत्रिकामा पनि निकालिरहनु भएको छ कहिले काहीँ सुनिन्छ अब एकजना मान्छेले यति यस्तो भिसामा आए रे भनेर त्यति मात्र नभएर कुन चाहिँ सहरमा कतिजना मान्छेहरू बसेका छन् तिनीहरू चाहिँ कुन एरियामा बसेका छन् होइन त्यो एरियामा चाहिँ कुन हस्पिटल छ किन भन्दा तपाईँ गुगल म्यापले त्यो एरियामा यो हस्पिटल छ भनेर थाहा पाइहाल्छ त्यही धेरै गाह्रो कुरा पनि होइन त्यही भएर नेपालीहरू चाहिँ कस्ता कस्ता खालका नेपालीहरू परिवारका छन् कि सिङ्गल छन् कि विद्यार्थी छन् कि के गर्दैछन् उनीहरू कस्तो खालको जीवनयापन गर्दैछन् त्यो चाहिँ अलिक साधारण खालको भए पनि तथ्याङ्क चाहिँ सबैको चाहिँ हुँदा चाहिँ सबै कुरा गर्न सजिलो हुन्छ र त्यो तथ्याङ्क भएपछि अब एमबीसीले भए पनि एनआरआईले भए पनि कुनै अब हामीले अब अरू गैर सरकारी संस्थाबाट पनि गर्न सक्छौँ कि तपाईँहरूलाई यहाँ भयो भने चाहिँ यहाँ जानु होला भनेर त्यो सिस्टम बनाउन सजिलो हुन्छ पहिला डाटा नभएपछि सिस्टम बनाउन अलिक गाह्रो हुन्छ र अर्को चाहिँ एउटा चाहिँ टेलिमेडिसिनको कन्सेप्ट भनेर भन्नुभयो यो एकदमै उपयुक्त छ स्पेसली अहिले त कोरोना भएको हुनाले अब जनरल हस्पिटलहरूले नै टेलिमेडिसिन गर्ने यस्तो कुरा गर्दैछन् हाम्रो आफ्नै हस्पिटलमा हामीहरू सकेसम्म बिरामी नआऊ यो फोनबाट त उनीहरूको सिम्पटमहरू हेरेर होइन नयाँ बिरामी त होइन पुरानो बिरामीहरू जुन फलोअपमा आउनुहुन्छ उहाँहरूले त्यहाँबाटै फोनबाटै यो मेडिसिनहरू प्रिस्क्राइब गर्ने काम पनि गर्छौँ होइन र अब हामीले त्यसमा के गर्न सक्छौँ भन्ने छ है अब हामीले भोलिन्टियर रूपमा गर्न सक्ने कुराको लागि त म व्यक्तिगत रूपमा सधैँ तयार छु मलाई विश्वास छ यहाँ आज जोडिनु भएको अरू साथीहरू पनि तयार हुनुहुन्छ तर प्रब्लम के हो भन्दाखेरि त्यसलाई व्यक्तिगत रूपमा एउटा फाटाफुट्टा गर्ने एउटा हेल्थ क्याम्प गर्ने त्यसरी मात्रै समस्या समाधान हुँदैन तथ्याङ्क राम्रोसँग राखेर त्यसलाई सिस्टमेटिक तरिकाले गर्नुपर्छ र त्यसको पहल चाहिँ अब लिडरसिप लिने कसले भन्दाखेरि सरकारी रूपमा अब एमबीसीले नै अब गैर सरकारी रूपमा एनआरएलले नै लिनुपर्ने अवस्था छ र त्यो गर्नु भने हामी सहयोग गर्न सदैव तत्पर छौँ र अर्को चाहिँ यदि कन्टिन्युस रूपमा रेगुलरली नेपालीहरूलाई अब त्यस्तो खालको सेवा दिने हो भने चाहिँ भोलिन्टियरमा मात्रै विश्वास गरेर हुँदैन त्यसको लागि चाहिँ पेड यो डेडिकेटेड स्टाफ नै राख्नुपर्ने हुन्छ होइन अब जापानमै मेडिसिन पढेर जापानमै कार्यरत हामी डक्टरहरू धेरै कम छौँ तर नेपालमा अब मेडिसिन पढेर आउनुभएको जसको अब जापानमा प्र्याक्टिस चाहिँ गर्नु हुँदैन तर रिसर्चहरू गर्नुहुन्छ अथवा अरू विभिन्न कुराहरू गर्नुहुन्छ उहाँहरूलाई चाहिँ त्यहाँ अब त्यसको एउटा इन्चार्ज जसरी होइन त्यो अब के भन्छ अब वान डोर सिस्टम जसरी अब त्यहाँ चाहिँ लगेर चाहिँ जनरल पब्लिक चाहिँ कन्ट्याक्ट हुने र त्यसबाट चाहिँ अब केही पऱ्यो स्नायुसँग सम्बन्धित केही भयो भने मौका जाने होइन अनि अब पेट सम्बन्धी भयो भने डाक्टर ससिमका जाने त्यसरी गरेर चाहिँ हामी चाहिँ त्यस्तो खालको सिस्टम चाहिँ बनाउन सक्छौँ र टेलिमेडिसिनको चाहिँ यो एनआरएलले चाहिँ ग्लोबल एनआरएल चाहिँ अहिले सुरु पनि गरिसकेको छ र म त्यसमा एकजना म पनि आफू पनि आबद्ध छु है र अब तर सुरु गरेको भने लन्च गरेको गत हप्ता हो त्यो पनि फुल फ्लेज गएको छैन त्यही भएर मेरो आफ्नो अब एडभाइस भन्नु कि होइन मेरो आफ्नो सुझाव चाहिँ पहिलो कुरा हामीले तथ्याङ्क राम्रोसँग लिनु पर्यो त्यसको लागि हरेक सहरमा भोलिन्टियर राख्नु पर्यो जसले चाहिँ तथ्याङ्क लिन सक्छन् होइन अनि त्यसपछि चाहिँ त्यसलाई सिस्टमेटिक तरिकाले कसरी गर्न सकिन्छ भनेर पहल मात्रै गरिदिनु नभएर सुरुवात गरिहाल्नु पर्यो सुरुवात गरिसकेपछि त्यो अब बिस्तारै एकैताल फुल फ्लेज जाँदैन तर सुरुवात गरिसकेपछि बिस्तारै बिस्तारै सबैलाई त्यसमा आबद्ध बनाएर त्यो एउटा नेटवर्क राम्रो बन्यो भने चाहिँ हामीले एकअर्कालाई धेरै सहयोग गर्न सक्छौँ जस्तो मलाई लाग्छ अब फेसबुकहरू छ एसएनएसहरू छ होइन अब यो आजकै कार्यक्रम पनि कतिजनाले हेर्नु भएको छ त्यसले नै हाम्रो आफ्नो पावर हाम्रो अप्रोच होइन हाम्रो पहुँच कहाँसम्म छ भन्ने कुरा थाहा हुन्छ अब यो कार्यक्रम जस्तै 50,000 नेपालीले हेर्नुभएको छ भने ओहो हामीले त धेरै पहुँच गरेछौँ एनआरएलको पहुँच राम्रो रहेछ भन्ने प्रश्न भइहाल्यो अब यो कार्यक्रम अब जम्मा 20-30 जनाले मात्रै हेर्नुभएको छ भने हामीले कार्यक्रम त गर्यो तर साँच्चीकै 1 लाख नेपाली जनता छन् उनीहरूको खासै पहुँच भएन भन्ने भयो त्यही भएर हस् डाक्टर साहब अब ससिम डाक्टर साहब चाहिँ होक्काइडोमा हुनुहुन्छ टोकियोबाट हेर्दा अलिकति रिमोट टाढा जस्तो पनि लाग्छ यदि टोकियोलाई सेन्टर मान्ने हो भने र एम्बेसीसँग पनि अलिकति डिस्टेन्सको कारणले पनि पहुँच टाढा हुन सक्छ अब एम्बेसी मार्फत नेपाल सरकारलाई चाहिँ ससिम डाक्टर साहबको के कस्ता पक्षहरू चाहिँ होक्काइडोवासीहरूका स्वास्थ्य सम्बन्धी के कस्ता पक्षहरू हान्न चाहनुहुन्छ अब लगभग गर्न सक्ने कुरा त लगभग लुसुनले चाहिँ लगभग सबै मिलाएर भनिसक्यो होइन एउटा गर्न सकिने भनेको चाहिँ मैले देखेको चाहिँ अब जस्तो चाहिँ जापान सरकारसँग डाटा माग्न चाहिँ अब एनआरएलले सक्दैन एम्बेसी थ्रु भयो भने चाहिँ अलिकति स्ट्रङ हुन्छ भनेर चाहिँ अथवा चाहिँ जुन अब जुन चाहिँ हामी चाहिँ उसमा हुन्छौँ नि चाहिँ एयरपोर्टमा चाहिँ जुन फरेन चाहिँ जापान जानेहरूको चाहिँ त्यहाँ थ्रु अथवा कहीँबाट भयो नि एउटा अफिसियल सोर्सबाट डाटा चाहिँ
हुन चाहिँ लिन सक्यो भने चाहिँ डाटा नभइकन उसले दुसुनले भनेको कुरामा चाहिँ म चाहिँ थप्नु चाहन्छु। डाटा नभइकन हामीले चाहिँ के गर्न सक्यो चाहिँ गाह्रो हुन्छ। डाटा भयो भने चाहिँ जस्तो चाहिँ अब एम्बेसी हेर्नु भने जस्तो जापानिज नेपालमा भएको जापानिज एम्बेसीलाई हेर्नु उनीहरूलाई प्रत्येक उनीहरूको जापानिज नागरिकहरू सबैजना कहाँ छ के छ सब थाहा हुन्छ। त्यो भएपछि केही पर्ने बित्तिकै उनीहरूलाई चाहिँ एक्सेस गर्न पनि सजिलो हुन्छ। त्यो एउटा डेटाबेस चाहिँ राम्रोसँग हुनु पर्यो होइन। त्यो भयो भने चाहिँ जस्तो चाहिँ सकिन्छ भन्ने अब होक्काइडोवासीको चाहिँ स्वास्थ्य समस्याहरू भने चाहिँ त्यति ठुलो समस्याहरूले चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो गरिहाल्नु परेको केही छैन। त्यो चाहिँ मेनली चाहिँ लुसनले धेरै जस्तो यङहरू नै हुनुहुन्छ, सानोतिनो समस्याहरू हुन्छ, त्यसलाई चाहिँ लगभग यही नै केही डक्टरहरूले लगभग चाहिँ समाधान पनि गर्न सकिराख्नु भएको छ। त्यो भइरहेको छ, त्यति ठुलो चाहिँ भएको छैन। तर को कहाँ हुनुहुन्छ र चाहिँ कसरी कनेक्ट गर्ने भन्ने एउटा माध्यम चाहिँ कहाँ हुन सक्यो भने चाहिँ एउटा सिस्टम हुन सक्यो भने चाहिँ सबैलाई जस्तो अब एकजना भाइले चाहिँ डाक्टर सुमन थ्रु चाहिँ अब यहाँ मेन नजिकैको साइटको सहरमा हुनुहुँदो रहेछ। उहाँले मसँग कन्ट्याक्ट गर्न डाक्टर सुमनलाई कन्ट्याक्ट गरेर अनि त्यहाँबाट चाहिँ मका कन्ट्याक्ट गर्नु पऱ्यो भनेपछि एकचोटि गुम्बासम्म पुग्नु पऱ्यो भनेपछि चाहिँ त्यस्तो अब जब मलाई चाहिँ यहीँ नजिक भएको थाहा नहुने भनेपछि त्यो अवस्थामा चाहिँ अलिकति कन्ट्याक्ट गर्न यसो गर्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर डाटा चाहिँ राम्रोसँग भयो भने चाहिँ यस्तो थ्रु नबगाइकन एम्बेसी अथवा एनआरएन थ्रु भयो भने ल उहाँलाई कन्ट्याक्ट गरौँ भन्ने चाहिँ धेरै सजिलोसँग गर्न सकिन्छ भन्ने लाग्छ। हजुर, अब हाम्रो सुमन डाक्टरले म के भन्न चाहन्छु, के राख्न चाहन्छु भने जस्तो अब जापानमै मेडिकल सेक्टरमा रिसर्च एकाडेमिक पिएचडी गरिरहनु भएका नेपालीहरू धेरै हुनुहुन्छ। उहाँहरूको विज्ञता चाहिँ जापानवासी नेपालीहरूले सदुपयोग गर्नलाई एमबेसीले के कस्तो सहजीकरण गर्नुपर्छ? हजुरलाई चाहिँ मैले स्पेसिफिक यहाँ मेडिकल फिल्डमा पिएचडी गरिरहनु भएकोहरू सन्दर्भमा मात्र आएँ, किनभने ससिम डाक्टर लुसन डाक्टरबाट अरू पछि आइसकेको हुनाले फेरि रिपिट नहोस् भनेर। एमबेसीबाट पिएचडी गर्दा प्रोबेबली अब तपाईँको पेसेन्ट अथवा के भन्ने अब नेपालीहरूको समस्याहरूको बारेमा कसैले पब्लिक हेल्थ काइन्ड अफ रिसर्च गराएको छ भने सायद उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ होला। यदि जस्तै डेटाहरूको कुराहरू आयो भने त्यस्तो भयो। अब मेरो चाहिँ मैले पहिला अनुसन्धान गर्दा चाहिँ मेरो हस्पिटलमा अब तपाईँको क्यान्सर रिलेटेडमा हाम्रो न्युक्लियर मेडिसिनको एप्लिकेसन युज गरेर प्यारामिटर्सहरू युज गर्ने भएर पेसेन्टसँग धेरै त्यस्तो नेपाली पेसेन्टहरूसँग धेरै त्यस्तो सम्पर्क हुने भन्ने चाहिँ थिएन। मलाई चाहिँ बिरामीहरूले तपाईँको त्यसरी नै कन्ट्याक्ट गर्ने भएर मैले त्यो भन्ने मात्रै हो। अनि एउटा चाहिँ मैले यहाँ पनि समस्या के देखेको भने इमर्जेन्सी सिस्टममा तपाईँको यहाँ दाइहरूलाई पनि थाहा होला तराईमा अवश्य भन्ने प्रब्लम टर्निङ पेसेन्टलाई चाहिँ हस्पिटलले सिधै नलिने एम्बुलेन्समै केही समय लाग्ने त्यो समस्याहरू चाहिँ छ यहाँ जापानमा। त्यही भएर मैले हाम्रो यहाँ हस्पिटलको चाहिँ हाम्रो प्रोफेसरहरूलाई यहाँको टिमहरूलाई चाहिँ एउटा चाहिँ रियल टाइम म्यापिङ हिसाबले एम्बुलेन्सले नजिकैको हस्पिटलमा चाहिँ कुन टाइममा चाहिँ तपाईँको बेडहरू खाली छ भन्ने कुराहरूको सिस्टममा काम गर्न सकिन्छ भनेर मैले चाहिँ त्यो हिसाबले उनीहरूलाई सजेसन गराएको थिएँ इमर्जेन्सी सिस्टमलाई। हाम्रो नेपालको सिस्टममा चाहिँ कस्तो छ भने उहाँहरूले सिधै मलाई अथवा कोही सन्दीप दाईलाई अथवा लुसन दाईलाई कसलाई चिन्नुहुन्छ उहाँहरूलाई सिधै डाइरेक्टली जुन टाइममा पनि फोन गरिदिने मेसेज गरिदिने यस्तो गर्नुहुन्छ। मैले त्योभन्दा चाहिँ एउटा सजेसन चाहिँ के हुनसक्छ भन्दा एम्बेसी अथवा एनआरएनले एउटा हेल्थ रिलेटेड एउटा पेज बनाउने अथवा चाहिँ त्यो तपाईँको केही समस्या छ भने अनि त्यहाँनिर चाहिँ आफ्नो लोकेसन र ठाउँ अनुसारले मलाई भोलि यसरी जानुपर्ने छ कसैले मलाई सहयोग गरिदिनुहुन्छ कि भने त्यो ठाउँमा कोही भाषा जानेको मान्छेहरूले आफैले भोलिन्टियर गरिदिने हो भने त्यो गर्दाखेरि पनि अलिकति जो समस्याहरू अलिक कम हुनसक्छ। किनभने जतिखेर पनि हामीले फोन उठाउन सकिँदैन अनि जतिखेर पनि तपाईँको म्यासेजको रिप्लाईहरू गर्न सकिँदैन। त्यो हुँदाखेरि चाहिँ उहाँहरू हस्पिटल जानुहुन्छ, हस्पिटल गएर अनि त्यसपछि डक्टर 5 मिनट्स पछि जानुहुन्छ अनि सिधै फोन गरिरहनु भएको हुन्छ। हामी अब यता हस्पिटलमा अरूसँग बसिरहेको हुन्छौँ सिकिरहेको हुन्छौँ होइन, त्यो बेलामा उठाउन मिल्दैन अनि म्यासेज गर्नु होला एकछिन पछि भनेर भन्दाखेरि म हस्पिटलमा आइसकेँ डक्टर नजिकै छ भनेर म्यासेज त्यस्तो आइरहेको हुन्छ। त्यो बेला चाहिँ त्यस्तो बेलामा हामीले चाहिँ भनौँ न त्यो उहाँहरूलाई सपोर्ट गर्न नसकेको अवस्था पनि रहन्छ। त्यस्तो हुँदा चाहिँ कुनै एउटा आइटी एप्लिकेसन भयो जसमा चाहिँ उसले म सपोज होक्काइडोमा छु यो ठाउँमा छु भोलि चाहिँ हस्पिटलमा यसरी जानुपर्ने मेरो एप्लिकेसन छ कोही साथीभाइहरू नजिकै कोही हुनुहुन्छ भने मलाई सहयोग गरिदिनु होला भन्ने यस्तो भयो भने नेपालीहरू सहयोगी नै हुन्छन्। उहाँहरूले कोही न कोहीले सपोर्ट गर्नुहुन्छ कि भन्ने एउटा रियल टाइम सपोर्ट सिस्टम आफैले एकअर्कालाई सपोर्ट गर्ने सिस्टम भयो भने पनि त्यो बेटर हुन्छ होला। हजुर हस् मासुरीज्यू के गरौँ हामी लगभग प्रश्नको सिलसिलाको अन्त्य नै भयौँ होइन? अब अन्तिम भयो होइन, हामी लगभग आज 2 घण्टा जस्तो यो कार्यक्रम चल्यो है।
केही छ? त्यसो गरौँ डाक्टर साहबहरूलाई केही लास्ट उहाँहरूले हामीले छुटाउन सोधेका केही प्रश्नहरू छन् भने, यदि छन् भने उहाँहरूलाई एउटा फेरि होइन, हाम्रो अमेरिका डाक्टर साहब चाहिँ अहिले हुनुहुन्न, उहाँ डाक्टर साहबहरू केही हामीले सोध्न छुटाएका र केही भन्नै पर्ने नेपाली समुदायलाई अथवा एम्बेसीलाई केही छ डाक्टर साहबहरूको? मेरो एउटै मात्र मेसेज लुसुन मैले अब हुन त अघि पनि भनिसकेँ होइन, अघि नै एउटा भाषाको र होकेनको कुरा आएको थियो। त्यसमा एउटा सानो थप्दाखेरि चाहिँ के भन्दा भाषा र होकेन भने चाहिँ फरक कुरा हुन्न है। एउटा उसँग यो नेपालीसँग होकेन छ, इन्सुरेन्स छ र भाषाको मात्रै समस्या छ भने तपाईँको भोलिन्टियरहरू धेरै छन् र त्यसलाई चाहिँ त्यति हल गर्न गाह्रो समस्या जस्तो लाग्दैन। नेपालीहरू 1 लाख भए पनि 10 जना मध्ये 1 जना मात्रै साधारण बोलीचालीको जापानिज आए पनि त्यसले 9 जनालाई सहयोग गर्न सक्छ। र अघि मैले त्यो पनि भनिसकेँ, डाटा भयो भने त्यो कुरा गर्न सकिन्छ। यो ठाउँमा यो मान्छेलाई गाह्रो भएको छ, उहाँलाई सहयोग गर्नु। अब अघि नै डाक्टर सुमनले भनेको जस्तै म भोलि हस्पिटल जाँदैछु भनेर त्यो एउटा प्लेटफर्म भयो भने त्यसलाई सहयोग गर्न सकिन्छ। र अर्को चाहिँ होकेनको समस्या चाहिँ के छ भन्दाखेरि हामी कहाँ सिधै बिरामी आए पनि अब कतिजना होकेन नभएको मान्छेहरूले डाइरेक्टली फोन गरेर पनि सहयोग लिनुभएको छ होइन। तर त्यो बेला मैले गर्न सक्ने भनेको उहाँहरूलाई आफ्नो अब फोनको भरमा दिन सक्ने काउन्सिलिङ मात्रै हो। अब उहाँलाई आएर हस्पिटलमा आउनुहोस्, जाँच गर्नुहोस्, म औषध दिन्छु भनेर भन्न सक्दिनँ, किन भन्दाखेरि इन्सुरेन्स सिस्टम छ जापानमा। र त्यसको लागि चाहिँ यो स्पेसली एम्बेसीले नै अलिकति पहल गर्दै हुन्थ्यो जस्तो लाग्छ। किन भन्दाखेरि जापानमा सबैको होकेन हुन्छ, सबैको इन्सुरेन्स हुन्छ। इन्सुरेन्स नहुनु भन्ने नै अनौठो कुरा हो। अब टुरिस्ट भिसामा आएको त फरक भयो होइन, तर जापानमा लङ टर्म बस्ने मान्छेहरू सबैको होकेन हुनै पर्छ। कि त त्यो काम गर्ने कम्पनीले दिएको हुन्छ, कि नभए त यो कोकमिन होकेन भनेर जापानिज सरकारको हुन्छ। र आम्दानी कम भएको मान्छेहरूको, मेरो आफ्नै केसमा म स्टुडेन्ट हुँदाखेरि मैले जम्मा 1500 देखि 2000 रुपियाँ मात्र महिनाको तिर्थेँ। त्यही त्यति धेरै पैसा लाग्दैन है। ती कुराहरू पनि नजाने पनि हुन्छ। र कतिजनाले चाहिँ यदि कम्पनीले जानी त्यो मान्छेहरूलाई चाहिँ आफ्नो कामदारलाई होकेन दिएको छैन भने चाहिँ त्यो चाहिँ एक किसिमको अपराध नै हो है। त्यसो चाहिँ नगरौँ। र नेपालीहरूलाई चाहिँ त्यो चाहिँ गर्नु पर्छ, होकेन चाहिँ एकदम चाहिन्छ है भनेर चाहिँ एक किसिमको एउटा अभियान चाहिँ एनआरएनले पनि एमबेसीको लिडरसिप अन्तर्गत गर्यो भने चाहिँ त्यो धेरै नेपालीहरूलाई सहयोग हुन्थ्यो र हामीलाई पनि नेपालीलाई सेवा गर्न सजिलो हुन्थ्यो जस्तो मलाई लाग्छ। म पनि त्यसैमा थप्छु। यो चाहिँ सबैलाई मेसेज चाहिँ के भने सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको इन्सुरेन्स चाहिँ कसैले लिइराख्नु भएको छैन भने त्यो चाहिँ एकदम जापानको सिस्टमको सबैभन्दा राम्रो पाटो भनेकै यो मेडिकल इन्सुरेन्स हो। जस्तो मलाई नै कतिजनाले सोध्नुहुन्छ, जस्तो तपाईँको डाक्टर साहब यो अपरेसन गर्न कति लाग्छ, यो औषधिको लागि कति लाग्छ भने मलाई थाहा हुँदैन र एकदमै चाहिँ चेक गर्नुपर्ने हुन्छ। किनभने चाहिँ एउटा बिरामी आएपछि, जस्तो मैले नेपालमा 1 वर्ष काम गरेको थिएँ, नेपालमा काम गर्दाखेरि चाहिँ बिरामी आएपछि पहिला यो बिरामीले पैसा तिर्न सक्छ कि सक्दैन भन्ने हिसाबले चाहिँ गरेर गर्नुपर्ने, उसको खल्ती हेरेर चाहिँ उपचार गर्नुपर्ने अवस्था हुन्छ। यहाँ चाहिँ खल्ती हेर्नु पर्दैन, उसको रोग हेरेर उपचार गर्न सकिन्छ। भनेपछि जापानको प्रधानमन्त्रीले जुन उपचार पाउँछ तपाईँले पनि त्यो इन्सुरेन्स भएको चाहिँ लुसुनले अघि भनेको थियो 1500 2000 त्यो इन्सुरेन्स तिरेर चाहिँ तपाईँले पाउने उपचार र जस्तो चाहिँ लाखौँ लाख चाहिँ इन्सुरेन्स हजार कति चाहिँ तिरेर चाहिँ पाउने इन्सुरेन्सबाट पाउने उपचार एउटै हो। सबैले एउटै हिसाबको चाहिँ उपचार पाउन सक्ने चाहिँ सबै त्यो टप लेभलको उपचार पाउन सक्ने चाहिँ एउटा सुविधा हो। त्यही भएर इन्सुरेन्स चाहिँ लियो भने चाहिँ जस्तो तपाईँलाई चाहिँ के समस्या पर्दाखेरि तपाईँले चाहिँ घरबाट डुब्ने, बिरामी भइहाल्यो भने चाहिँ केही हुन्छ कि मेरो के हुन्छ भन्ने चाहिँ त्यो चाहिँ अति नै परेन। भनेपछि इन्सुरेन्स भएपछि तपाईँको चाहिँ अब जस्तो चाहिँ अब नेपालमै पैसा बिरामी भएको लागि भनेर पैसा बचाएर राख्नुपर्ने त्यस्तो अवस्था पनि आउँदैन। धेरै चाहिँ इन्सुरेन्सले धेरै कभर गरेर तपाईँको चाहिँ उसबाट चाहिँ म चाहिँ त्यही इन्सुरेन्स कसैले चाहिँ केही कारणले लिइराख्नु भएको छैन भने चाहिँ त्यो चाहिँ अवश्य पनि लिनु होला भन्ने हो। र चाहिँ त्यो भयो भने पनि धेरै कुरा यो सिस्टम भित्रै भएर चाहिँ धेरै चाहिँ सहयोग गर्न सकिन्छ। धेरै सहयोग चाहिँ यो सिस्टम आफैले तपाईँलाई गर्नेछ। हजुर
मैले पनि थपेँ है यसमा के अरे तपाईँको इन्सुरेन्सको पैसा त थोरै भइहाल्यो तर तपाईँ कस्तो भने ठुलो सर्जरी गरेर लामो समय हस्पिटलमा बस्नु पर्ने केसेसमा पनि हाई सिलिङ डिस्काउन्ट्सहरू एभाइलेबल हुँदो रहेछ यहाँ म्युनिसिपालिटी गएर तपाईँले हाई सिलिङ डिस्काउन्टहरू भर्नुभयो भने अब एकदम निम्न ऊ भएको व्यक्तिहरूमा चाहिँ अब जापानिजहरूले पनि त्यो युटिलाइज गरेर हुन्छ 60-70 भन्दा बढी नतिर्ने पर्ने अवस्थाहरू पनि रहेछ यहाँ त्यो भइसकेपछि तपाईँको इन्सुरेन्सले कभर गरेछ भने 30% पे गर्नुपर्ने मात्रै भन्ने पनि नभइकन लङ टर्म तपाईँको हुन त यो म्युनिसिपालिटी वाइज फरक पनि होला अनि तपाईँको यहाँ चाहिँ मायावासीमा चाहिँ तपाईँको हाई सिलिङ डिस्काउन्ट अप्लाई गर्नुभयो भने 60-70 मा चाहिँ म्याक्सिमम त्योभन्दा धेरै चाहिँ नलिने पनि छ त्यस्तो सिस्टमहरू पनि छ त्यो चाहिँ उसो हाई सिलिङ डिस्काउन्ट भनेर त्यो महिनामा तपाईँले 4-5वटा अपरेसन गर्नुभयो पनि जति करोडको अपरेसन पैसा चाहिँ तपाईँको फुल पैसा तिर्दाखेरि तपाईँको करोडौँ अरबौँ परे पनि तपाईँले तिर्नुपर्ने भनेको त्यो एउटा फिक्स छ त्यो 1 महिनाभित्र त्योभन्दा बढी तिर्नु नपर्ने भन्ने चाहिँ त्यो चाहिँ एकदमै राम्रो सिस्टम छ भनेपछि तपाईँको महिना काट्ने बित्तिकै फेरि अर्को सुरु हुन्छ त्यही भएर चाहिँ बिरामी भएर इन्सुरेन्स छ कसैको भने जापानमा चाहिँ बिरामी भएर टाट पल्टिनु पर्ने अवस्था कसैको पनि आउँदैन धन्यवाद डाक्टर साहब अब अन्तिममा डाक्टर लक्ष्मी सर नेपालबाट पनि भएर पनि यति धेरै समय दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद यो चाहिँ हाम्रो एनआइएनए जापान कन्क्लेभ 2021 को तेस्रो सिरिजलाई पनि आफ्नो अमूल्य समय दिनुभयो सरले आफ्नै पनि केही व्यक्तिगत कुराहरू छन् भने 2-4 शब्द राख्नुस् नभए हैन प्राय अब डाक्टर साहबहरु सबै आइसकेका छ हामी फेरि समयको पाबन्दीमा पनि छौं हैन त्यसैले बरु हाम्रो एनआरएन कै हजुरहरु अथवा हाम्रो एम्बेसीकै हाम्रो डीसीएम सरहरुबाट सुनौ नभए प्राय मेडिकल प्रोफेसनल भएको हुनाले मेरो पक्ष त सबै हाम्रो डाक्टर साहबबाट आकै छन् नि धन्यवाद सर केही छ अन्तिममा डीसीएम सर छोटकरीमा धेरै कुरा जान्ने अवसर मिल्यो के सुझावहरू पनि आएको छ हामी त्यसलाई सकेसम्म इम्प्लिमेन्ट गर्ने कोसिस गर्नेछौँ सबै सँगै छौँ छलफल गरौँला इन्टरेक्सन गरौँला हैन के कसरी गर्न सकिन्छ के कति गर्न सकिन्छ त्यो गर्नेतर्फ हाम्रो ध्यान अवश्य जान्छ हामी पनि यहाँ इन हाउस पनि छलफल गर्छौँ हामी कम्युनिटीसँग पनि बस्छौँ तपाईहरुको पनि सुझाव सल्लाहको अपेक्षा छ हामीलाई सधैँभरि हस् थ्यांक यू धेरै कुरा जान्ने बुझ्ने अवसर पनि पाइयो धन्यवाद डीसीएम सर आजको यस लाइभ कार्यक्रम हेर्नुभएका जापानवासी नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा विश्वभरबाट विभिन्न मिडियाबाट हामीलाई लाइभ कार्यक्रम हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरुमा हार्दिक धन्यवाद तथा नमस्कार व्यक्त गर्न चाहन्छौं आज हामीले अलिकति बढी समय चाहिँ धेरै इम्पोर्टेन्ट इस्युहरुमा हामीले डिस्कस गर्यौं भन्ने हामीलाई लागेको छ यहाँहरुको केही पनि सुझाव सल्लाह र क्वेशनहरु अझै पनि भएमा तपाईहरुले हामीले एनआइएन जापानको फेसबुक पेजको मेसेन्जरमा अथवा चाहिँ एनआइएन जापानको इमेल एड्रेसमा तपाईहरुले पठाउन सक्नुहुनेछ अथवा हामीलाई पनि व्यक्तिगत रूपमा तपाईहरुले मेसेज पठाउन सक्नुहुनेछ आजको यस थर्ड सेसन द डक्टर्स राउन्ड टेबलमा आफ्नो अमूल्य समय दिई नेपालबाट जोडिनु हुने डाक्टर लक्ष्मी कुमार पराजुली सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौं एनआइएन जापानको तर्फबाट त्यसैगरी नागोयाबाट जोडिनु हुने डाक्टर लुसन डक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद होक्काइदोबाट डाक्टर ससिम पौडेल सरलाई पनि धेरै धेरै धन्यवाद गुम्माबाट डाक्टर सुमन श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद र अमेरिकाबाट जोडिनु हुने डाक्टर रोजित श्रेष्ठज्यूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौं र एमबीसीबाट प्रत्यक्ष रूपमा जोडी हामीलाई चाहिँ यस कार्यक्रममा सहयोग पुर्याउने हुने डीसीएम अम्बिका जोशी सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौं र यस एनआइएनए जापान कन्क्लेभ 2021 को 4th सेसन हामीले एउटा खुशीको कुरा के पनि छ भने हामीले एउटा अर्को सेसन थप गरेका छौं हामीलाई यो कन्क्लेभ सुरु गरिसकेपछि विभिन्न सेक्टरबाट हामीलाई सुझाव र सल्लाह अनुरूप जापानमा पनि महिलाहरुको नेपाली महिला दिदीबहिनीहरुको संख्या उल्लेख्य रूपमा वृद्धि भइरहेको अवस्थामा र उहाँहरुका विभिन्न समस्याहरु पनि भइरहेको अवस्थामा एउटा त्यो सेसन पनि राख्नु पर्यो भन्ने जुन अनुरोध आएको हुनाले हामीले एउटा अर्को सेसन थपी यही आउने फेब्रुअरी 12 को बेलुका 8 बजेबाटै हामीले चाहिँ च्यालेन्जेस एन्ड अपर्चुनिटिज फर नेप्लिज वुमेन इन जापान भन्ने चाहिँ टपिक्समा अर्को सेसन सुरु गर्नेछौं र त्यसैगरी हामीले चाहिँ फेब्रुअरी 13 मा हाम्रो यस एनआइएन जापान कन्क्लेभ 2021 को 5th सेसन सँगै यो हाम्रो कन्क्लेभको हाम्रो क्लोजिङ सेरेमनी रहने हुनेछ र 13 तारिखमा हामी चाहिँ क्लोजिङ सेरेमनीमा सम्पूर्ण जापानवासी नेपाली तथा अन्य विदेशहरुबाट पनि जोडिन चाहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरुलाई हामीले जुम मार्फत हामी डाइरेक्ट लिंक गराउने छौं र उक्त दिनमा हाम्रो अन्तिम सेसन सहित 5औं सेसन सहित हाम्रो
हाम्रो समापन कार्यक्रम रहने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। पुनः एकपटक यहाँहरू सम्पूर्णमा आफ्नो अमूल्य समय प्रदान गरी आजको यस कार्यक्रमलाई मा सहभागी भइदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई नमस्कार भन्दै आजको यो कन्क्लेभको तेस्रो सेसन द डक्टर्स राउन्ड टेबल यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। नमस्ते। नमस्कार। नमस्कार। नमस्कार।